ल हामी PDA को डिजाइनमै थियौँ आज। अब हामी लास्टको दुईटा प्रब्लम प्र्याक्टिस गर्छौँ अनि त्यसपछि चाहिँ अगाडि बढाउन है। सो एक्जाम्पल 8 सम्म हिजो हामीले भ्याएको थियौँ। एक्जाम्पल 9 मा चाहिँ डिजाइन PDA for L equals to A to the power N, B to the power M, C to the power M र D to the power N छ, such that both M and N is greater or equal to 1 हुन्छ भनेछ भने यसले चाहिँ सबैभन्दा स्मलेस्ट स्ट्रिङ कस्तो जेनेरेट गर्छ होला त? W कस्तो दिन्छ यसले? ABCD बोथको पावर 1 भएको बेलामा चाहिँ के हुने भयो त? ABCD चाहिँ यसले दिन्छ। सो व्हाट वी हैव टु नो, यसमा के छ त हाम्रो प्याटर्न चाहिँ कस्तो छ भने A को र D को चाहिँ सेम भ्याल्यु हुन्छ हैन, नम्बर चाहिँ बराबर हुन्छ भने B र C को भ्याल्यु चाहिँ बराबर हुन्छ। अब बोथको भ्याल्यु M को भ्याल्यु पनि N को भ्याल्यु पनि 1 लिँदाखेरि यस्तो खालको हुने भयो। अब बोथको भ्याल्यु चाहिँ सेम नहुँदाखेरि हैन, जस्तै M को भ्याल्यु 2 लिए र N को भ्याल्यु 1 लिए भने चाहिँ यसले के दिन्छ त? A B B C C D दिन्छ। सो गिवन स्ट्रिङमा नम्बर अफ A र D बराबर हुन्छ भने नम्बर अफ B र C चाहिँ नि बराबर हुन्छ। सो अब यसले कस्तो पनि देला? AA BC DD पनि दिन सक्ला हैन। अब बोथ भ्याल्यु सेम भएको केसमा चाहिँ अब AA BB CC DD होला। यो तरिकाबाट चाहिँ हाम्रो के हुन सक्छ त? स्ट्रिङ्सहरु चाहिँ जेनेरेट भएको हुन सक्छ हैन। सो अब सिन्स M र N लाई फरक पावर मान्या छ भने हामीले के थाहा पाउनु पर्यो भने नम्बर अफ A विल बी इक्वल टु नम्बर अफ B D अनि नम्बर अफ B विल बी इक्वल टु नम्बर अफ C। यो हो भनेदेखि यस्तो खालको स्ट्रिङलाई प्रोसेस गर्नको लागि हामीले PDA को डिजाइन कसरी गर्ने होला त? के लजिक लगाउने होला पुश र पप अपरेसनको लागि? हामी के गर्न सक्छौँ होला? A र B लाई पुश, C र D लाई पप गर्ने। किन त भन्दाखेरि चाहे जेसुकै होस् हैन, M र N को पावर जेसुकै भए पनि के हुन्छ त? A र B को सम र C र D को सम के हुन्छ त? एकअर्कासँग बराबर हुन्छ। सो इफ यु नोटिस दुईटैको पावर 1 लिँदा के हुन्छ? A + B गर्दा 2 हुन्छ अनि C + D गर्दा नि 2 नै हुन्छ भनेपछि दुईटा चाहिँ पुश हुन्छ भने डेफिनेटली रिमेनिङ दुईटाले पप नै गर्न मिल्छ। यहाँ पनि अब हामीले पावर बढाउँदै लाँदा पनि हेर त A को भ्यालु A र D को भ्यालु एक एकचोटि रिपिट भएको छ, तर B र C चाहिँ दुई पटक रिपिट भएको छ भने पनि के हुन्छ? A र B को सम निकाल्यो भने 3 आउँछ, C र D को सम निकाल्यो भने 3 नै आउँछ। यतापट्टिको केसमा पनि A र B को सम इज 3, C र D को सम इज 3 हैन। अब यो केस छ भने पनि A र B को सम वुड बी 4, C र D को सम वुड बी 4 नै हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि सिन्स B र C को भ्यालु सेम छ, A र D को भ्यालु सेम छ, A र B को सम लियो भने पनि विल बी इक्वल टु C र D को सम। सो जति ओटा सिम्बल्सहरु स्ट्याकमा पुश हुन्छन् त्यतिवटै सिम्बलहरु बाँकी हुन्छन् इनपुट टेपमा के को लागि त? पप अपरेसनको लागि गर्नको लागि। भनेपछि के हुनु पर्यो? जबसम्म B सकिदैन तबसम्म चाहिँ स्ट्याकमा पुश गर्दै जानु पर्यो। C डिस्कभर हुने बित्तिकै के हुनु पर्यो? C ले चाहिँ नि भएको सिम्बलहरुलाई पप गर्नु पर्यो। सो के हुन्छ त? सुरुमा A छ भने स्ट्याकमा गएर A बस्दिन्छ, त्यसपछि B बस्छ। भनेपछि C आयो भने C ले चाहिँ B लाई पप गर्नु पर्यो भने D चाहिँ के को लागि युज हुनु पर्यो त? A लाई चाहिँ पप गर्नको लागि चाहिँ हुनु पर्यो। त्यतिको बेसिसमा हामीले रुल लेख्यो भने के हुन्छ त? यो PDA ले जस्तोसुकै स्ट्रिङ छ भने पनि त्यसलाई के गरिदिन्छ त? एक्सेप्ट गरिदिन्छ। सेकेन्डको केसमा छ भने कस्तो हुन सक्छ? पहिला A जान्छ, त्यसपछि B जान्छ अनि B जान्छ भनेपछि फर्स्टको C ले के गर्छ त? पहिलो B लाई पप गरिदिन्छ हो, सेकेन्डको C ले दोस्रो B लाई पप गरिदिन्छ र D ले के गरिदिन्छ? A लाई पप गरिदिन्छ। सो यु हैव टु राइट द रुल। कस्तो रुल लेख्नु पर्यो त भन्दाखेरि पहिला सबैभन्दा इनिशियल कन्डिसनमा स्ट्याक खाली हुँदाखेरि A नै आउँछ। सो A आयो भने पुश गरिदिने, त्यसपछि टप अफ द स्ट्याकमा A छ भने अर्को A आए पनि पुश नै गरिदिने, टप अफ द स्ट्याकमा A छ र B आयो भने पनि के गरिदिने? B लाई पनि पुश नै गरिदिने, टप अफ द स्ट्याकमा B हुँदाखेरि पनि B आयो भने पनि पुश नै गरिदिने। जब टप अफ द स्ट्याकमा B छ र C आयो भने पप हुने र टप अफ द स्ट्याकमा A छ र D आयो भने पप हुने। यति रुल लेख्यो भने चाहिँ
हाम्रो जस्तोसुकै स्ट्रिङलाई पनि प्रोसेस चाहिँ नै गर्न सक्छ। ल सबैजनाले रुल लेख त। यो सबै केसेसहरुको लागि रुल लेख त अब ल। म्याम हजुर जुन त्यो रुल लेख्छौँ नि त्यो हजुर क्यू नट के अरे टप अफ द स्ट्याकमा एम्टी छ अनि ए लिएर Q1 मा गएर टप अफ द स्ट्याकमा ए हुन्छ भनेर गर्छौँ नि Q1 Q2 Q3 लेख्छौँ नि त्यो जे लेख्दा पनि हुन्छ कि के हो हुन्छ हुन्छ त्यो तिमीलाई त्यो पर्टिकुलर पिडिएफमा जति चाहिँ स्टेट होस् जस्तो लाग्छ त्यतिवटा स्टेट बनाउने हो के ए मैले भनेको छु एउटा स्टेट चाहिँ हुन पाएन लाइक डिएफएमा पनि मिनिमम 2टा स्टेट हुनै पर्थ्यो यसमा पनि मिनिमम चाहिँ 2टा स्टेट चाहिँ हुनै पर्यो त्योभन्दा माथि चाहिँ जतिवटा स्टेट तिमीलाई राख्न मन लाग्छ इट्स योर चोइस है तिम्रो डिजाइनको कुरा हो तिमीलाई जतिवटा स्टेट राखेर गर्न मन लाग्छ गर्दा हुन्छ ठिक छ स्वागत सक्यो
फर्स्टमा के लेख्नु पर्यो हामीले भन त ल पहिलो ट्रान्जिसन फंक्सन के हुन्छ ठीक छ ल म यसको पनि ठीक छ ल हेरौँ है जसलाई गाह्रो भयो हेर है अगाडि स्क्रिनमा सो हामीसँग सबैभन्दा पहिलो सिचुएसन भने के हुन्छ हाम्रो स्ट्याक कम्प्लिटली खाली हुन्छ र हामी कुनै एउटा इनिशियल स्टेटमा हुन्छौँ त्यसलाई मैले अहिले क्यू नट मानेको छु मेरो फाइनल स्टेट भनेको एफ मानेको छु है म्याम यो अझ Q1 देखि स्टार्ट गर्दा नि हुन्छ है हुन्छ हुन्छ केही फरक पर्दैन जस्ट अ नोटेसन त हो स्टार्टिङ स्टेट भनेर सो अब हामीले पहिलो कन्डिसन के हुनु पर्यो त म इनिशियल स्टेट क्यू नटमा छु हो मेरो स्ट्याक चाहिँ नि कम्प्लिटली खाली भएको केसमा मेरो जहिले पनि पहिलो इनपुट के आउँछ ए नै आउँछ जुनसुकै स्ट्रिङ भयो नि फर्स्ट इनपुट इज ए यो भएको बेलामा के गर्ने एलाई चाहिँ नि पुश गरिदिने है एलाई चाहिँ म भित्र पुश गरिदिन्छु तर म स्टेट चाहिँ नि Q1 मा जान्छु आइएम चेन्जिङ स्टेट है मैले अलिकति 3-4 स्टेट राखेर बनाएको छु तर तिमीहरूलाई हैन म क्यू नटमै बस्छु भन्न नि पाइन्छ है त्यसपछि यो हुँदा म कहाँ पुगे त म अघि यो सिचुएसनमा थिए भने अब के भयो स्ट्याकमा ए गयो म Q1 भन्ने स्टेटमा पुगे है त्यसपछि नाउ आई एम इन Q1 स्टेट मेरो टप अफ द स्ट्याकमा ए छ भने अर्को इनपुट ए नै पनि त आउन सक्छ नि हैन जस्तो यो केस n को पावर 2 भएको छ भने सेकेन्ड इनपुट ए नै आउन सक्छ सो ए नै आएन भने त ठिकै छ यो वाला इनपुट हो भने त ठिकै छ तर यस्तो खालको इनपुट हो भने त फेरि सेकेन्डमा पनि ए आउन सक्छ सो त्यो केसमा नि के गर्ने त हामी Q1 भन्ने स्टेटमै बस्ने त्यो एलाई पनि पुश गरिदिने मैले दुईटा ए किन लेखेँ त भन्दा टप अफ द एमा अलरेडी ए थियो अर्को ए पनि पुश गरे भनेर बुझाउनलाई दुईटा ए लेखेँ तर यहाँ तिमीले एउटा मात्रै ए लेख्यो भने पनि पाइयो है नेक्स्ट चाहिँ अब हाम्रो के छ हामी अहिले स्टिल पनि Q1 भन्ने स्टेटमै छौँ है मेरो टप अफ द स्ट्याकमा ए छ अब यो भने ट्रान्जिसन फंक्सन तिम्रो n को भ्यालु चाहिँ नि 10 भयो भने पनि त्यसले त्यही काम नै गर्ने भयो 10 चोटि ए आयो भने पुश गर्दिँदै जाने भयो हैन सबैको लागि यसले काम गरिदिहाल्छ अब त्यसपछि भनेको ए पछिको नेक्स्ट इनपुट भने बी आउँछ हैन सो टप अफ द स्ट्याकमा ए हुँदा जहिले पनि बी नै आउँछ है यो ए चाहिँ टिओएस ए हुँदाखेरि जहिले पनि यसपछि आउने सिम्बल भनेको बी नै भयो सो टप अफ द स्ट्याकमा ए हुँदा बी आयो भने चाहिँ के गर्ने त भन्दा Q2 मा ट्रान्जिट गर्ने त्यसलाई पनि पुश गरिदिने भएर मैले बी ए लेखेँ किन लेखेँ त भन्दा टपमा अलरेडी ए थियो त्यसको माथि अब आएर बी बस्यो भन्नको लागि मैले बी ए भनेर लेखिदिएँ ठिक छ अब तिमीले सिम्पली बी मात्रै लेख्यो भने पनि पाइयो सो यसले हामीलाई कहाँ पुर्याउँछ अघि Q1 मा थियो भने Q2 मा पुर्याउँछ अब सिचुएसन के भयो त पहिलो खालको इनपुट हो भने ए को माथि यसरी बी आएर बस्यो हैन मानौ यो खालको इनपुट हो भनेदेखि चाहिँ के भयो त Q2 मा गयौँ दुईटा ए आयो त्यसको माथि बी आएर बस्यो है अब के हुन सक्छ फर्स्ट खालको इनपुट हो भने त भइहाल्यो जस्तो सेकेन्ड खालको इनपुट भयो अथवा यो फोर्थ खालको इनपुट भयो भने एउटा भन्दा बेसी बी भयो भने चाहिँ के गर्ने त भन्दा यो बेलामा हामी हुन्छौँ कहाँ Q2 मा हैन Q2 भन्ने स्टेटमा हामी गइसक्यौँ टप अफ द स्ट्याकमा अहिले चाहिँ के छ त बी छ भने अर्को बी पनि आयो भने त्यसलाई पनि के गरिदिने त पुश नै गरिदिने स्टेट चाहिँ नि Q2 मै बस्छु अब यसको अर्थ के हो त बीबी मात्रै छ भने होइन है यस पछाडि यसरी ए पनि बसेका छन् तर अब अहिले लेख्ने बेलामा चाहिँ हामीले सिम्पली कि बी मात्रै लेख्दा पनि भयो अथवा त्यो भन्दा माथि पनि मुनि पनि बी नै छ भनेर दुईटा बी लेख्दा पनि भयो है सो यसले हामीलाई कहाँ पुर्यायो त अब हाम्रो सिचुएसन के छ Q2 मै छौँ तर यसको माथि फेरि पनि आएर अर्को बी बस्यो अब बी पछि नेक्स्ट आउने भनेको इनपुट चाहिँ जहिले पनि के हो त सी नै हो अब यहाँदेखि चाहिँ हामी के गर्छौँ त पप अपरेसन गर्छौँ जति ए लाई पुश गर्नु थियो जति बी लाई पुश गर्नु थियो गरियो अब त्यसपछि चाहिँ हामी पप अपरेसनमा जान्छौँ त्यसको लागि अब हामी स्टेट त नि Q2 मै छौँ टप अफ द स्ट्याकमा चाहिँ पहिला बी नै हुनु पर्यो बी पछि सी आउने हो सो अहिलेसम्ममा सबैभन्दा माथि टिओएसमा बी छ
सो टप अफ द स्ट्याकमा बी हुँदा सी आयो भने चाहिँ के गर्ने त Q3 मा जाने र पप गर्ने। सो यो फर्स्ट टाइप अफ इनपुट हो। हाम्रो यस्तो खालको इनपुट छ भने के हुन्छ, यसले हामीलाई कहाँ पुर्याउँछ, Q3 भन्ने स्टेटमा पुर्याउँछ र सबैभन्दा माथिको एलाई पप गरिदिन्छ। सो एउटा मात्रै ए बच्छ। अब यस्तो खालको इनपुट छ, मानौ यो वाला इनपुट छ भने नि के हुन्छ त, सीले चाहिँ के गरिदिन्छ त, यो सबैभन्दा माथिको बीलाई चाहिँ नि पप चाहिँ नि गरिदिन्छ है। अब नेक्स्ट भनेको के हुन सक्छ, अब एउटा मात्रै भयो भने त ठिकै छ हैन। जस्तै यो केसमा ए बी छ, पहिलो सी आयो पप भयो भने त ठिकै छ। तर दुईटा बी छ भने के हुन्छ, दुईटा सी आउनु पर्यो। सो दुईटा सी आउनको लागि अब हेर त यहाँ स्टेट त नि मैले चेन्ज गरिसके। सो यही स्टेटमा हुँदा Q3 मै हुँदाखेरि पनि टप अफ द स्ट्याकमा बी हुँदा सी आयो भने चाहिँ फेरि के गर्ने त, Q3 मै बसेर पप गर्ने भन्छ। यो मैले किन लेखा त भन्दाखेरि एउटा मात्रै बी थियो त भनेदेखि त सी आएर पप हुन्थ्यो, सकिजान्थ्यो। तर यो केस छ भने, अहिलेको केस छ भने चाहिँ यो वाला यो ट्रान्जिसन नम्बर 5 ले के गर्छ, टपको बीलाई पप गरिदिन्छ अनि हामी यो सिचुएसनमा पुग्छौँ। तर स्टेट हामी Q3 मा गइसक्यौँ हैन। अब नेक्स्ट त के छ, Q3 मा हुँदा पनि त टपमा बी छ नि त। सो यसलाई पनि हटाउनलाई चाहिँ हामीले के लेखा त, ट्रान्जिसन नम्बर 6 लेखा। यसले के गरिदिन्छ त, मेरो अहिले यो ट्रान्जिसन फङ्सन एक्जिक्युट भएपछि के हुन्छ, म Q3 मै हुन्छु तर मेरो त्योभन्दा माथिको सबैभन्दा टपको बी पनि के हुन्छ, पप हुन्छ है। सो स्टेट धेरै ट्रान्जिसन गर्यो भने चाहिँ यसरी ट्रान्जिसन फङ्सन्सहरू थपिजान्छ कि। अब एउटै स्टेटमा राख्या भए एउटै लाइनले काम भइहाल्थ्यो हैन। जस्तै तिमी Q2 मै बसेर यतापट्टि पनि Q2 नै भएको भए त्यही एउटाले जतिवटा सी आए पनि पप हुन्थ्यो, अर्को एउटा ट्रान्जिसन फङ्सन लेख्नु पर्थेन। स्टेट चेन्ज हुँदाखेरि चाहिँ अलिकति ट्रान्जिसन फङ्सन बढी हुन्छ, त्यति मात्रै हो है। अब यति भइसक्दा के छ, हजुर एउटै ट्रान्जेक्सन फङ्सन दुईचोटि लेख्नु पर्ने रहेछ। धेरै स्टेट ट्रान्जिसन भयो भने चाहिँ दुईचोटि लेख्न पर्छ के, किनभने स्टेट फरक पर्छ नि त। त्यही भएर थोरै स्टेट राख्यो भने चाहिँ ट्रान्जिसन फङ्सनको चाहिँ नम्बर चाहिँ लेस हुँदै जान्छ। सो अब हामी अहिले कहाँ छौँ, Q3 भन्ने स्टेटमा छौँ अनि ए चाहिँ मात्रै छ भनेर स्ट्याकमा भने के हुन्छ त, हामी Q3 भन्ने स्टेटमा छौँ। हजुर त्यो सी मा सी होला नि 6 नम्बरको सीबी भन्दा 5 र 6 रुल होइन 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 होइन, बी नै हो। टप अफ द स्ट्याकमा त बी नै हो। हेर त, यो बीलाई सीले हटाइदिन्छ अनि यो बीलाई हटाउनलाई चाहिँ हामीले ट्रान्जिसन नम्बर 6 लेख्या। किन त भने यहाँनिर चाहिँ Q2 भन्ने स्टेटमा टप अफ द स्ट्याकमा बी हुँदा सी आयो भने चाहिँ हामी Q3 मा गएको छ क्या। सो यो सिचुएसन भनेको कन्डिसन एउटै हो, टप अफ द स्ट्याकमा स्टिल बी नै छ, इनपुट टेपमा सी नै हुन्छ, तर स्टेट चाहिँ नै फरक छ क्या। यो Q2 छ, यो Q3 छ। सो Q3 मा भएको भएर चाहिँ हामीले फेरि यो ट्रान्जिसन फङ्सन लेख्या, सीसी मेरो होइन बी नै हो। होला यसो है। टपमा चाहिँ ऊ नै हो, बी नै हो। तिमीले के गरेछ छैन, तिमीले टप अफ द स्ट्याकमा बी हुँदा सी आयो भने चाहिँ पप गर भने लेखेको छौ। मैले महेशको हेरेँ कि कसको हेरेको है। ए सौगतकोमा चाहिँ सौगतले सीसी पनि लेखाएर, सीसी हुँदैन, सी त हामीले पुस नै गर्दैनौँ नि, त्यो बी नै हो है। टप अफ द स्ट्याकमा चाहिँ बी नै हो हैन। अब अहिले हामी कहाँ छौँ त भन्दाखेरि Q3 छ स्टेट चाहिँ नि, टप अफ द स्ट्याकमा चाहिँ ए छ। अब आउँछ के, लास्ट इनपुट डी आउँछ। यो भयो भने चाहिँ के गर्ने त, Q4 मा जाने र पप गर्ने। यो भयो भने के हुन्छ, अब फर्स्ट डी देख्ने बित्तिकै हाम्रो यो वाला इनपुटको लागि हेऱ्यौँ भनेदेखि अब के भन्छ, फर्स्ट डी देख्ने बित्तिकै के हुन्छ, पहिला सबभन्दा माथिको एलाई पप गरिदिन्छ। तर कहाँ हुन्छ स्टेट चाहिँ Q4 मा जान्छ। सिन्स Q4 मा गएर ए भएको कारणले गर्दा चाहिँ हामी के गर्छौँ, फेरि त्यसको लागि पनि के लेख्छौँ त, Q4 मा हुँदाखेरि टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा चाहिँ डी आयो भने चाहिँ हामी के गर्छौँ त, त्यसलाई पनि पप नै गरिदिन्छौँ तर स्टेट चाहिँ Q4 मै बस्छौँ। यो भयो भने के हुन्छ, हामी Q4 मै हुन्छौँ तर स्ट्याक चाहिँ के हुन्छ, कम्प्लिटली खाली हुन्छ। सो फाइनली लास्ट हामी के लेख्न सक्छौँ त, म Q4 मा हुँदा मेरो स्ट्याक पनि खाली हुँदा इनपुट टेप पनि खाली हुँदा चाहिँ म के गर्ने त, फाइनल स्टेटमा जाने, न त पुस गर्ने न त पप गर्ने भन्यो भने यति गर्दा चाहिँ हाम्रो के हुन्छ त, ट्रान्जिसन फङ्सन सकिन्छ है। सो यो हेभ अ चोइस है। जस्तै महेशले चाहिँ, महेशको सोल्युसन त्यहाँनिर तिमीहरूले खोलेर हेर्न सक्छौ। उसले के गरेछ भन्दाखेरि चाहिँ जम्मा उसले कतिवटा स्टेट, दुईटा मात्रै स्टेट गरेछ नि महेश, दुईटा मात्रै स्टेट राखेको छ। त्यो हुँदा के भयो नि, एकचोटि ए
स्ट्याक पुरै खाली भएको बेलामा एलाई पुश गर्ने, त्यसपछि ए टप अफ द स्ट्याकमा हुँदा अर्को ए आयो भने पनि पुश गर्ने, त्यसपछि टप अफ द स्ट्याकमा ए हुँदा बी आयो भने पुश गर्ने, बी हुँदा बी नै आयो भने पुश गर्ने। पुसको लागि चाहिँ 4वटा रुल लेखे पुग्यो, पपको लागि 2टा मात्रै रुल लेखे पुग्छ, किनभने टप अफ द स्ट्याकमा बी हुँदा सी आयो भने पप हुन्छ, टप अफ द स्ट्याकमा ए हुँदा डी आयो भने पप हुन्छ। सिन्स उसले स्टेट चाहिँ धेरै चेन्ज राखेको छैन, त्यो हुँदा त्यही प्रोसेसलाई उसले 2टा रुल लेखे पुग्यो। हाम्रो चाहिँ स्टेट मैले धेरै ट्रान्जिट गरेको हुँदाखेरि चाहिँ के भयो त, सेम अपरेसनको लागि नै मैले के गर्नु पर्यो त, 2-2चोटि चाहिँ रुल लेख्नु पर्यो। सो त्यही भएर चाहिँ तिमीले डायग्राम बनाउँदाखेरि अथवा भनौँ पिडिएको डिजाइन गर्दा चाहिँ कतिवटा स्टेट राख्ने, त्यो अनुसार अलिकति धेरै थोर ट्रान्जिसन फङ्सन चाहिँ हुनसक्छ। सो अगाडि डिएफए र एनएफएकोमा पनि त त्यही नै हुन्थ्यो। एनएफएमा हाम्रो के हुन्थ्यो, स्टेट ट्रान्जिसन कम हुन्थ्यो, डिएफएमा धेरै हुन्थ्यो नि त, किनभने डिएफएमा चाहिँ एउटै इनपुट लिएर मल्टिपल ट्रान्जिसन गर्न मिल्दैन थियो। सो यसमा पनि त्यही हो, तिमीले स्टेट धेरै चेन्ज गर्यो भने अलिकति ट्रान्जिसन फङ्सन बढी लेख्ने, तर लजिक चाहिँ फेरि सेम नै हो। ए आउँदाखेरि पुस गर्ने, बी आउँदा पुस गर्ने, सी आयो भने सीले बीलाई पप गरिदिने, डी आयो भने डीले एलाई पप गरिदिने, लजिक सेम हो। खालि स्टेट चाहिँ कतिवटा राख्छ त्यो अनुसार चाहिँ अलिकति धेरै र थोरै ट्रान्जिसन फङ्सन भन्ने मात्रै हो। मैले गरेकोमा 2टा ट्रान्जिसन फङ्सन बढी हुन्छ, तिमीहरूले अब 2टा मात्रै स्टेट राखेर गऱ्यो भने 2टा ट्रान्जिसन फङ्सन कम पर्छ, त्यति मात्रै हो है। सुरुको 4वटा केस त सबैले लेख्नै पर्छ, 2टै स्टेट भएको छ भने पनि यति त सबैले लेख्नै पर्यो। खालि यो 2टामा चाहिँ 2टा मात्रै स्टेट हुँदा एक-एकचोटि लेखे पुग्थ्यो भने स्टेट बढी हुँदा 2-2चोटि लेख्नु पर्यो, त्यति मात्रै हो है। बुझिन्छ? बुझेको हो यो? लुसन तिमीले बुझ्यौ? बुझ्दैछु म्याम। है। सो त्यो स्टेट कतिवटा राख्ने भनेर चाहिँ त्यही भएर तिम्रो आफ्नो डिसिजन हो भनेको। तिमीले जति कम स्टेटहरू राख्छौ त्यति नै तिम्रो ट्रान्जिसन अलिकति कम, ट्रान्जिसन फङ्सन्सहरू कम हुन्छ। जति बढी स्टेट राख्छौ अलिकति ट्रान्जिसन फङ्सन चाहिँ नै बढी हुन्छ, त्यति मात्रै हो। ल यो गरेको छैन भन्ने सारो। यो सबैले बुझ्या हो? विजय बुझेको हो? ल कसैले बुझाएको छैन भने भन, म फेरि बुझाइदिन्छु, नत्र भयो अनि यो सारो अनि नेक्स्ट क्वेसन गरौँ। भयो म्याम। हुन्छ भयो। ल भयो भने चाहिँ अब लास्ट एउटा क्वेसन गरौँ है पिडिएको लागि। त्यसपछि अरू चाहिँ मैले यसमा असाइनमेन्टमा हालिदिएको छु, अब त्यहीँबाट गर्नु। सो क्वेसन नम्बर 10 मा चाहिँ के छ भने डिजाइन अ पिडिए फर L equals to a to the power n, b to the power m, c to the power n such that n र m is both greater than or equal to 1. ल यो भयो भने यसले कस्तो खालको स्ट्रिङ दिने भयो, that has equal number of a and c हैन भने जस्तै मिनिमम बोथको पावर 1 हुँदा के हुन्छ, a b c हुन्छ। बोथको पावर 1 हुँदा पावर डिफरेन्ट हुँदाखेरि चाहिँ के हुने भयो त, मानौ n को पावर चाहिँ नि 2 र m को पावर चाहिँ 1 माने भने यसले कस्तो खालको स्ट्रिङ देला, a b c c देला हैन। अथवा ठ्याक्कै रिभर्स गरौँ, n को भ्यालु 1 m को भ्यालु 2 भयो भने के होला, a b b c होला। यस्तो खालको फर्मेटको जहाँ a र b को c को भ्यालु चाहिँ सेम छ, b को भ्यालु चाहिँ डिफरेन्ट छ, त्यस्तो खालको इनपुट चाहिँ यसले जेनेरेट गर्छ भने यसमा चाहिँ के लजिक लगाउने त अब हामीले,
हेर त अघि जस्तै होला नि म्याम हजुर अघिकै क्वेसन जस्तो होला नि अहिलेकै क्वेसन जस्तो तर अहिलेको क्वेसनमा सी पनि थियो यो क्वेसनमा चाहिँ अघि डी पनि एउटा थियो होइन फर्स्टको र लास्टको बराबर बिचको दुईटा बराबर थियो अब यसमा चाहिँ बिचको छुट्टै छ भने के गर्नुपर्छ होला बिचको हुँदा स्टेट मात्रै चेन्ज गर्दैन ए छ भने पुस्किन हामीलाई के थाहा छ नम्बर अफ ए र नम्बर अफ सी बराबर छ बी चाहिँ कतिवटा आउँछ हामीलाई थाहा छैन त्यो भएपछि के गर्ने त जबसम्म ए आउँछ पुस गरिदिने बी चाहिँ जतिवटा आए पनि हजारैवटा आए पनि खालि के गरिदिने स्टेट मात्रै ट्रान्जिट गर्ने न त पुस गर्ने न त पप गर्ने एज सुन एज बी सकिन्छ सी डिस्कभर हुने बित्तिकै एलाई पप गरिदिने किनभने जतिवटा ए आउँछ त्यतिवटा नै सी आउँछ सो सीले एलाई पप गर्न मिलिहाल्छ सो खालि बी आएको बेलामा चाहिँ के गरिदिने त स्टेट मात्रै ट्रान्जिट गरिदिने ल सबैले लेख त यो लेखेर पठाउ त मलाई म्याम स्टेट चेन्ज गरेपछि ए नै राख्ने कि बी राख्ने कस्तो स्टेट चेन्ज गरेपछि ए नै राख्ने कि बी राख्ने भन्नाले Q0 स्टेट देखि Q1 मा ट्रान्जिसनको लागि Yes, Q2 मा ma'am. टप अफ द स्ट्याक जस्तो Q1 मा टप अफ द स्ट्याकमा ए छ र बी आयो भने चाहिँ Q2 मा गइदिने तर स्ट्याकमा चाहिँ ए नै रहन्छ भनेर ए सिम्बल राख्दियो भने न पुस भयो ए न पप भयो हैन अब सौगत जस्तै Q1 मा टप अफ द स्ट्याकमा ए आएर अनि सी आएपछि पप गरेर तिमी फाइनल स्टेटमा गएछौ भने अब एउटा मात्रै ए छ भने त ठिकै हो मल्टिपल ए छ भने चाहिँ फाइनल स्टेटमै बसेर पनि पप गर्नुपर्ने हुन्छ है सो एउटा चाहिँ थप्नुपर्छ त्यसमा किनभने तिमी त स्टेट ट्रान्जिट गरिसक्यौ नि त Q1 बाट तिमी एफमा गइसक्यौ नि त त्यो भइसके पछाडि एउटा मात्रै ए को कन्डिसन हो भनेदेखि ए जस्तै बुझेँ म्याम बुझेँ यो मात्रै हो भने त एउटाले मात्रै पप गरिदिन्छ मल्टिपल छ भने त एफमा गइसक्यौ नि त सो एउटा थप्नुपर्छ ल एफमै बसेर पनि पप गर्नुपर्छ FCA मा बसेर FE पठाउनु पर्यो हैन हो अरूहरूले पनि पठाऊ
केशवको ठिक छ केशव। अञ्जनको पनि ठिक छ अञ्जन। अब महेशको पनि महेश एउटा मात्रै बी आयो भने त Q1 मा गयो सक्यो हैन। अनि मल्टिपल बी छ भने त के हुनु भयो त? तिमी Q1 मा बी आयो भने चाहिँ के गर्ने त? त्यो पनि कन्डिसन हुनु पर्यो नि हैन। हाम्रो उ यस्तो सिचुएसन भयो भने हेर त यो वाला इनपुट भयो भने के गर्ने त? एकचोटी Q0 मा टप अफ द स्ट्याकमा ए हुँदा बी आउँदा त Q1 मा जान्छ नै। त्यसपछि त हामी त Q1 मा गइसक्यो, अर्को बी पनि बाँकी छ भने चाहिँ यसको लागि पनि लेख्नु पर्यो है। यो हुँदा टप अफ द स्ट्याकमा स्टिल ए नै हुन्छ। सेकेन्ड बी आयो भने पनि के गर्ने त? Q1 मै बस्ने भनेर दुईटा रुल लेख्नुपर्छ है। एउटा रुलले मात्रै पुग्दैन, किनभने स्टेट ट्रान्जिसन भइसक्यो नि त। अनि त्यही कुरा चाहिँ सी को लागि पनि लागू हुन्छ है। सी को लागि के छ? Q1 मै छ, स्टेट चेन्ज भएको छैन भने त ठिक छ। स्टेट चेन्ज भएको छ भने चाहिँ दुईचोटि चाहिँ लेख्नु पर्ने हुन्छ। ल ठिक छ सौगत। ल जसले लेख्यो लेख्यो, नलेख्यो हजुर हजुर टेबल ठिक छ, टेबल पनि ठिक छ। गाह्रो हुनेहरूले एकचोटि स्क्रिनमा हेर है। सुरुबाट जाउँ। सुरुमा के हुन्छ हाम्रो? स्ट्याक खाली हुन्छ। मेरो इनिशियल स्टेट चाहिँ मैले Q0 मानेको छु है। सो यो भयो भने के हुन्छ? सबैभन्दा इनिशियल स्टेटमा हुँदा मेरो स्ट्याक कम्प्लिटली खाली हुँदा पहिलो इनपुट जहिले पनि ए आउँछ। त्यसलाई हामी के गरिदिने भनेको छ? पुश गरिदिने भनेको छ। सो अब तिमी Q0 मै बसेर पुश पनि गर्न सक्छौ। मैले चाहिँ के भनेको छु भने पुश पनि गर्छु, म अर्को स्टेट Q1 मा पनि जान्छु भनेर भनेको छु मैले है। सो यो भयो भने के हुन्छ? Q1 मा पनि गइन्छ, ए पनि पुश हुन्छ। अब यो मात्रै खालको इनपुट हो भने त एउटा मात्रै ए हो। तर n को भ्यालु जहिले 1 हुन्छ भन्ने त छैन। n को भ्यालु 2 पनि हुन सक्छ भने दुईटा 1 पनि आउन सक्छ। सो त्यसको लागि हामी के गर्नु पर्यो? हामी Q1 भन्ने स्टेटमा गइसकेका छौँ। मेरो टप अफ द स्ट्याकमा ए छ। सो मेरो टप अफ द स्ट्याकमा ए राख्छु। इनपुट टेपमा अर्को पनि ए आयो भने के गरिदिने त? त्यसलाई पनि म Q1 भन्ने स्टेटमै बस्छु। त्यसलाई पनि म स्ट्याकभित्र छिराइदिन्छु। सो यो गर्यो भने के हुन्छ? म Q1 मै हुन्छु, तर मेरो स्ट्याकमा अब के हुन्छ? दुईटा ए चाहिँ यसरी बस्छ। ठिक छ? अब नेक्स्ट भने के छ? अब यो एउटा रुलले के गर्छ? यसपछि 3टा 5वटा 10वटा 1000वटा ए आए पनि के हुन्छ? पुश गर्दै जान्छ। स्टेट हामी Q1 मै हुन्छ। त्यही भएर यो एउटा ट्रान्जिसन फङ्सनले काम गरिहाल्यो। त्यसपछि इनपुट टेपमा ए सके पछाडि त्यसपछि आउने भने के हो? बी हो। सो बी आयो भने चाहिँ त्यो बेलामा हामी कन्डिसन के छ? हामी Q1 भन्ने स्टेटमा छौँ। मेरो टप अफ द स्ट्याकमा अहिले TOS मा के छ त? ए छ भने त्यो बेलामा के हुन्छ? बी आउँछ। यो बेला चाहिँ के गर्ने त? बी आयो भने चाहिँ म Q2 भन्ने स्टेटमा ट्रान्जिट गर्ने, तर पुश पनि नगर्ने, पप पनि नगर्ने। सो यसले मलाई कहाँ पुर्याइदिन्छ हेर त? अघि Q1 मा थिएँ, Q2 मा पुग्छु स्टेट चाहिँ, तर स्ट्याकमा चाहिँ केही पनि चेन्ज हुँदैन। अघि पनि ए थियो, अहिले पनि ए नै रहन्छ। अब एउटा मात्रै बी आयो, जस्तो यो मात्रै बी आएको हो र इमिडिएटली सी आउँछ भए त यतिले पुग्थ्यो। तर कन्डिसन त त्यो छैन। हामीलाई त मल्टिपल बी पनि आउन सक्छ हैन। m को भ्यालु मैले 10 मानिदिएर अनि n को भ्यालु 1 मानिदियो भने के हुन्छ? a फलोड बाई 10वटा बी अनि सी हुन्छ नि त। भनेपछि त एउटा बी आउने बित्तिकै म स्टेट Q2 मा गइसकेँ। अब त Q2 मा हुँदाखेरि पनि बी आउने त चान्सेस हुँदो रहेछ भने चाहिँ म के गर्छु त? त्यसको लागि पनि रुल लेख्छु। सो म Q2 मा गइसक्दा हैन, यसरी Q2 मा पुगिसक्दाखेरि चाहिँ अर्को बी पनि आयो। इनपुट टेपमा अर्को बी पनि आयो, तर टप अफ द स्ट्याकमा स्टिल ए छ भने यो बेलामा नि के गर्ने त? Q2 मै नै बसिराख्ने, तर न पुश गर्ने न पप गर्ने। सो यो रुलले के गरिदिन्छ? 10वटा यो 10औं नम्बरको बीलाई रिड गर्दा नि के हुन्छ? हाम्रो स्टेट चाहिँ के हुन्छ? यस्तै गरेर
पहिलो बी आउँदा नि यहीँमा हुन्छौँ, अर्को बी आउँदा नि के हुन्छ यहीँ Q2 मै बस्छौँ, टप अफ द स्ट्याकमा दुईटा ए नै हुन्छ, फेरि अर्को बी आउँदा नि के हुन्छ Q2 मै बस्छौँ र ए चाहिँ जस्ताको तस्तै हुन्छ है। यो रुल हामीले किन लेख्या त भन्दा हामी Q2 मा पुगिसक्या भएर। सो Q2 मा हुँदा पनि ए बी आउन सक्छ, त्यो बेलामा नि के गर्ने Q2 मै बसिराख्ने हैन। त्यो DFA मा हामीले Q0 मा ए दिँदाखेरि यसरी पठाइदियो भने के हुन्छ 50 वटा ए आए पनि के हुन्छ Q3 मै बसिरहन्छ नि, त्यही गरे हामीले है। सो जतिवटा बी आउँछ Q2 मै बसिराखे, न त पुश गर्ने न पप गर्ने। त्यसपछि बी सकिएपछि म्याम हजुर त्यो 3 नम्बरमा Q2 को ठाउँमा Q1 नै भएको चाहिँ त्यो 4 नम्बर पर्दैन थियो हैन, त्यही भन्छ। यतापट्टि पनि Q1 नै भएको भए चाहिँ अब चाहिँ के छ त बी सकिसके पछाडि अब 10 वटा बी सक्यो रे, सके पछाडि त्यसपछि आउने भने के हो सी नै हो। यो बेलामा हामी के छ कन्डिसन स्टेट Q2 मै छौँ, मेरो टप अफ द स्ट्याकमा चाहिँ स्टिल पनि के छ ए नै छ र तर इनपुट टेपमा चाहिँ के आउँछ त सी आउँछ भनेदेखि चाहिँ म के गर्छु रे भन्दा Q3 भन्ने स्टेटमा जान्छु अनि पप अपरेसन परफर्म गर्छु। यो गरिदियो भने के हुन्छ त अब हामी कहाँ पुग्छौँ यहाँदेखि Q3 भन्ने स्टेटमा जान्छौँ र सबैभन्दा माथिको ए चाहिँ नै पप हुन्छ। अब यहाँ पनि मैले स्टेट ट्रान्जिसन नगरे भए यो पनि Q2 नै लेख्दै भए चाहिँ के हुन्थ्यो, अब यसपछि जतिवटा सी आए पनि के हुन्थ्यो यसै एउटा रुलले काम गर्थ्यो। तर मैले चाहिँ के गरेको छु भने स्टेट चाहिँ ट्रान्जिट गरे भएको हुनाले Q3 मा हुँदा पनि मेरो स्टिल टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा चाहिँ सी छ भने यसको लागि चाहिँ फेरि हामी अर्को रुल के लेख्छौँ त म Q3 मा पुगिसके पछाडि स्टिल मेरो टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा चाहिँ सी छ भनेदेखि चाहिँ के हुने त म चाहिँ Q3 मै बस्ने र फेरि पनि पप गर्ने। सो यो गर्यो भने के हुन्छ फेरि पनि म Q3 मै हुन्छु तर मेरो स्ट्याक चाहिँ के हुन्छ त कम्प्लिटली खाली हुन्छ। सो यो रुल हामीले किन लेख्यौँ त अब Q3 मा पुगिसके पछाडि पनि अब यहाँ अरु 4-5 वटा ए हुन सक्छ र यता इनपुट टेपमा अझ 4-5 वटा सी हुन सक्छ। सो Q3 मा पुगिसके पछाडि पनि टप अफ द स्ट्याकमा ए हुँदा इनपुट टेपमा सी आयो भने चाहिँ पप गर्ने भनेर यो रुल लेखेँ। अघि जस्तै यहाँबाट मैले स्टेट चेन्ज नगरेर Q2 नै भएको भए चाहिँ यो 6 नम्बरको रुल लेख्न पर्दैन थियो है। अब यति भइसकेपछि के हुन्छ मेरो इनपुट टेप सक्यो भने लास्टमा के हुन्छ यहाँ इम्टी आउँछ। सो मेरो स्टेट के छ म Q3 मा छु, अब मेरो स्ट्याक कम्प्लिटली खाली भइसक्यो, इनपुट टेपमा पनि अब इनपुट सकिसक्यो। सो इम्टी भयो भने चाहिँ अब फाइनली चाहिँ म कहाँ जाने त फाइनल स्टेटमा जाने, न त पुश गर्ने न त पप गर्ने भन्यो भने के भयो त मेरो इनपुट स्ट्रिङ चाहिँ प्रोसेस हुने भयो। यसरी चाहिँ हामी के गर्न सक्छौँ त यसको लागि पिडिए चाहिँ डिजाइन गर्न सक्छौँ। बुझ्यो सबैले? बुझ्यो? अब कतिजनाको मिल्यो मिलेन चेक गर, नगर्नेहरूले चाहिँ अब यो सोल्युसन सार। अब बाँकी चाहिँ मैले क्वेसन्सहरू चाहिँ असाइनमेन्टमा हालिदिएको छु, त्यसैबाट गर्नु है। अब हामी अगाडि बढ्छौँ। अब त लगभग गर्न सकिन्छ होला, गर्न सकिन्छ के छ क्वेसन आउने भनेका यस्तै नै आउने हुन्। विजयको पनि ठिक छ, विजयले पनि पठाइरहेछ अघि है।
भयो सक्यो यो यस म्याम ल अब चाहिँ हामी अगाडि बढ्छौँ ल यो चाहिँ डिजाइन अफ पिडिए चाहिँ हामी अब यहीँ सकाउँछौँ नेक्स्ट अब हामी जान्छौँ ल्याङ्ग्वेज अफ पिडिए सो अब ल्याङ्ग्वेज अफ पिडिए भन्यो भने के भयो त द ल्याङ्ग्वेज द्याट इज एक्सेप्टेड बाई द गिभन पिडिए हो भने त्यसैले हामीले ल्याङ्ग्वेज अफ पिडिए भन्ने भयो सो हामीले पिडिएमा चाहिँ के भनेको छ त कुनै पनि एउटा स्ट्रिङ एक्सेप्ट हुनुको लागि दुईटा कन्डिसन हुन्छ भनेको थियौँ एउटा के थियो एक्सेप्टेन्स बाई फाइनल स्टेट अर्को चाहिँ एक्सेप्टेन्स बाई इम्टी स्ट्याक या त मैले इनपुट टेपमा भएको सबै इनपुट रिड गरेर भ्याउँदा मेरो स्ट्याक कम्प्लिटली खाली हुन पर्यो नभए चाहिँ मेरो इनपुट टेपमा भएको सबै सिम्बलहरू रिड गरेर भ्याउँदा म फाइनल स्टेटमा पुग्यो भनेदेखि चाहिँ के हुन्छ त हामीले चाहिँ त्यो बेलामा चाहिँ स्ट्रिङ एक्सेप्ट भएको भन्ने बुझ्छौँ भनेदेखि त्यही अनुसार ल्याङ्ग्वेज डिफाइन गर्नु पर्यो भनेदेखि हामीले ल्याङ्ग्वेज अफ पिडिए डिफाइन्ड बाई एक्सेप्टेन्स बाई फाइनल स्टेट हो भने हामीले कसरी ल्याङ्ग्वेजलाई डिफाइन गर्न सक्छौँ त भन्दा इफ एल भनेको चाहिँ कुनै एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ पिडिएले एक्सेप्ट गर्छ भने त्यसलाई हामीले एलपी भनेर रिप्रेजेन्ट गर्छौँ है सो इफ फर एनी गिभन पिडिएपी द ल्याङ्ग्वेज एक्सेप्टेड बाई द फाइनल स्टेट एलपी क्यान बी डिफाइन्ड एज त्यसलाई हामीले कसरी डिफाइन गर्छौँ भने इट हेज टु प्रोसेस अ डब्लु हो such that for that W, if you start from initial state Q naught, read W, W मा भएको कुनै एउटा सिम्बल रिड गर्दा टप अफ द स्ट्याकमा चाहिँ एउटा सिम्बल छ अरे त्यसलाई जेड नटले रिप्रेजेन्ट गरेछ भने by using all the transition function, if you reach to state P and your input symbol in the input tape has been ended and there is some symbol in the top of the stack हो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त ल्याङ्ग्वेज एक्सेप्टेन्स बाई फाइनल स्टेट भन्छौँ जहाँ पी भन्ने चाहिँ के हुनु पर्यो इट सुड बी द मेम्बर अफ सेट अफ फाइनल स्टेट एफ र गामा भने चाहिँ के हुने भयो त एनी सिम्बल इन द स्ट्याक है सो यसले के भन्छ त भन्दा हामीले के भनेको थियो एक्सेप्टेन्स बाई फाइनल स्टेटमा चाहिँ इनपुट टेपमा भएको सबै इनपुट पढेर भ्याउँदा तिम्रो पिडिए चाहिँ फाइनल स्टेटमा रिच गर्यो भनेदेखि चाहिँ के भयो त तिम्रो चाहिँ त्यो स्ट्रिङ एक्सेप्ट भएको भनेर मानिने भयो स्ट्याकमा स्टिल सिम्बल हुन पाइन्छ भनेको थियो है सो यसले पनि त्यही भन्छ एउटा डब्लु गिभन छ तिमीलाई है सुरुमा स्ट्याकमा चाहिँ जेड नट भन्ने कुनै एउटा सिम्बल छ अरे भनेदेखि चाहिँ तिम्रो त्यो डब्लुलाई रिड गरेर जाँदै गर्दाखेरि सुरुमा चाहिँ क्यू नट भन्ने स्टेटबाट सुरु भयो र त्यो जेड डब्लु चाहिँ सबै पढेर भ्याउँदा त लास्टमा त एमटीमा पुगिन्छ नि सबै पढेर भ्याउँदा चाहिँ त्यो बेलामा चाहिँ तिमी पी भन्ने स्टेटमा पुग्यौ र स्ट्याकमा स्टिल कुनै गामा भन्ने केही खालको सिम्बल बच्या छ भने के भयो त तिमीले डब्लुको लास्ट पढेर भ्याउँदाखेरि तिमी कहाँ पुगेछौ त फाइनल स्टेटमा पुगेछौ नि किनभने फाइनल पी भने के हो त इट इज वान अफ द मेम्बर अफ द सेट एफ भनेछ भने त्यो चाहे स्ट्याकमा सिम्बल बाँकी रहे पनि या नरहे पनि तिम्रो चाहिँ लास्ट इनपुट डब्लुको लास्ट इनपुट पढेर भ्याउँदा सच द्याट डब्लुमा अब इम्टी बाहेक अरू केही पनि बाँकी छैन र तिमी चाहिँ फाइनल स्टेट पीमा पुग्यौ भने चाहिँ तिम्रो चाहिँ के भयो त त्यो पर्टिकुलर स्ट्रिङ चाहिँ एक्सेप्ट भयो भनेर मानिन्छ र त्यही स्ट्रिङलाई चाहिँ हामीले के भन्छौँ त ल्याङ्ग्वेज अफ पिडिए भनेर भन्छौँ है भने अर्को कन्डिसन चाहिँ हामीसँग के थियो त एक्सेप्टेन्स बाई इम्टी स्ट्याक यसमा हामीले डिफाइन गर्नु पर्यो ल्याङ्ग्वेज भनेदेखि हामी कसरी डिफाइन गर्छौँ त भन्दा एक्सेप्टेन्स बाई इम्टी स्ट्याक भन्यो भने चाहिँ मानौ पी भनेको कुनै एउटा पिडिए हो र एल भनेको चाहिँ ल्याङ्ग्वेज हो भने सच द्याट द ल्याङ्ग्वेज एक्सेप्टेड बाई गिभन पिडिए पी बाई इम्टी स्ट्याकले चाहिँ के भन्छ त भन्दाखेरि इम्टी स्ट्याक भएको बेलामा चाहिँ ल्याङ्ग्वेजलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ त मसँग कुनै डब्लु छ त्यो ल्याङ्ग्वेजले जेनेरेट गर्ने डब्लु छ सच द्याट त्यो डब्लुलाई मैले इनिसियल स्टेट क्यू नटबाट प्रोसेस गर्न सुरु गरेँ
र W को प्रत्येकचोटि कुनै न कुनै सिम्बल रिड गरिरहेको छु। इनिसियली स्ट्याकमा कुनै एउटा सिम्बल छ र सबै ट्रान्जिसन फङ्सन युज गरेर भ्याउँदा चाहिँ म पीमा कुनै एउटा स्टेट पीमा पुगेँ। मेरो इनपुट टेप पनि कम्प्लिटली खाली भयो र स्ट्याक पनि कम्प्लिटली खाली भयो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त ल्याङ्ग्वेज एक्सेप्टेन्स बाई इन्टी स्ट्याक वेयर के हुनु पर्यो त हाम्रो पी भनेको कुड बी मेम्बर अफ एनी कुड बी एनी मेम्बर अफ क्यू होइन। क्यू भने हामीले के भनेको थियो सेट अफ स्टेट्स भनेको थियो हो। एफ भने चाहिँ सेट अफ फाइनल स्टेट्स भनेको थियो। सो के हुनु पर्यो माथिको कन्डिसनमा चाहिँ यो पी भनेको एफको मेम्बर भयो भने चाहिँ एक्सेप्टेन्स बाई फाइनल स्टेट भयो। स्ट्याकमा स्टिल सिम्बल बाँकी भए पनि फरक परेन। तर तलको केसमा चाहिँ के भयो त पी चाहिँ क्यूको एनी मेम्बर हुन पायो, एफै हुनुपर्छ भन्ने जरुरी छैन। तर स्ट्याक चाहिँ नि के हुनु पर्यो त कम्प्लिटली खाली हुनु पर्यो। यो दुईटा केसमध्ये एउटा केस सेटिस्फाई भयो भनेदेखि त्यो बेलामा प्रोसेस हुने ल्याङ्ग्वेजलाई चाहिँ हामीले के भन्छौँ त ल्याङ्ग्वेज अफ पिडिए भनेर भन्छौँ है। बुझिन्छ यो? बुझिन्छ? यस म्याम। अब नेक्स्ट हामी जान्छौँ डिटर्मिनास्टिक पिडिए भन्ने एउटा सानो टपिक छ। सो डिटर्मिनास्टिक पिडिए भन्यो भने चाहिँ लाइक डिएफएको केसमा हामीले डिटर्मिनाजमलाई कसरी बुझाएको थियौँ भन्दा कुनै पनि एउटा पर्टिकुलर स्टेटमा बसेर होइन मानव यो स्टेटको नाम ए एउटा भ्यालिड इनपुट रिड गरेर एबिसी एक्सवाइजेड जेसुकै भ्यालु होस् त्यो रिड गर्दाखेरि एक्ज्याक्टली एउटा मात्रै स्टेट ट्रान्जिसन हुन्छ भने यसलाई हामीले डिटर्मिनाजम भनेको थियो भने हजुर एकैछिन अगाडिको पेज देखाइदिनु न। भयो म्याम। भने नन डिटर्मिनाजम भने के भनेको थियो एउटा पर्टिकुलर स्टेटमा बसेर एउटा इनपुट रिड गरेर म एउटा भन्दा बढी स्टेट ट्रान्जिट गरेँ भने यसलाई नन डिटर्मिनाजम भनेको थियो। सो पिडिएको हकमा पनि इफ एउटा पिडिएमा चाहिँ एउटा पर्टिकुलर स्टेटमा बस्दाखेरि इनपुट रिड गरेपछि इफ देयर इज नो अप्सन अफ ट्रान्जिटिङ टु मोर देन वान स्टेट हो भनेदेखि चाहिँ त्यस्तो खालको पिडिएलाई चाहिँ हामीले के भन्छौँ त डिटर्मिनास्टिक पिडिए भन्छौँ है। सो पिडिए विच डु नट ह्याभ एनी चोइस अफ मोर देन वान मुभ हो भनेदेखि मुभ अफ अ पिडिए गर्दाखेरि अब मुभ अफ अ पिडिएमा त हामीले के हेर्छौँ त स्टेट र सिम्बल मात्रै हेर्न मिल्दैन। मुभ हेर्दाखेरि त के हेर्नुपर्छ स्टेट अनि टप अफ द स्ट्याकको कुनै एउटा सिम्बल र करेन्टको इनपुट टेप होइन गर्दाखेरि चाहिँ तिमीसँग चाहिँ मोर देन वान मुभ हुनु भएन भनेको यु हेभ टु एक्ज्याक्टली ट्रान्जिट टु कुनै एउटा स्टेट मानौ पी र टप अफ द स्ट्याकमा अब पुस हुने या पप हुने अपरेसन चाहिँ हुन पर्यो। यस्तो खालको पुस या पप या सिम्पली स्टेट ट्रान्जिसन मात्रै पनि हुनु पर्ने एटलिस्ट एउटा मुभ चाहिँ हुन पर्यो होइन। सो मानौ अब पुसै गर्ला अथवा पप नै किन नगर्ला या पुस या पप केही पनि नभएर सिम्पली स्टेट मात्रै ट्रान्जिसन भयो भने चाहिँ त्यसलाई हामीले डिटर्मिनास्टिक पिडिए भन्छौँ। सो डिटर्मिनास्टिक पिडिए हुनलाई चाहिँ एउटा स्टेटमा बसेर एउटा इनपुट सिम्बल रिड गर्दा चाहिँ एउटा मात्रै एटमोस्ट एउटा मात्रै मुभ हुनु पर्यो या त पुस हुनु पर्यो या पप हुनु पर्यो या स्टेट ट्रान्जिसन मात्रै हुनु पर्यो तर हुन चाहिँ पर्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले डिटर्मिनास्टिक पिडिए भन्छौँ। सो हामीले अगाडि त्यो डिजाइनमा युज गर्दाखेरि जसरी कुनै केसमा हामीले स्टेट मात्रै ट्रान्जिसन गर्नलाई इम्टी रिड गरेका थियौँ कुनै केसमा चाहिँ पप गर्नलाई नै इम्टी रिड गरेर पप गरेका थियौँ है। डिएफएको केसमा चाहिँ डिटर्मिनास्टिक डिएफएमा इम्टी इनपुट हुने अप्सन नै थिएन तर पिडिएमा चाहिँ इम्टी रिड गरेर स्टेट चेन्ज गर्ने अथवा इम्टी रिड गरेर पप गर्न पाइन्छ। सो डिटर्मिनास्टिक पिडिएको हकमा चाहिँ इम्टी लिएर पनि ट्रान्जिसन हुन्छ भनेर चाहिँ हामी भन्छौँ तर त्यो ट्रान्जिसन चाहिँ के हुनु पर्यो एटमोस्ट एउटा मात्रै हुनु पर्यो। एउटा मात्रै मुभ भयो भनेदेखि चाहिँ हामीले चाहिँ त्यस्तो खालको पिडिएलाई चाहिँ के भन्छौँ त डिटर्मिनास्टिक पिडिए भन्छौँ है। हामीले जति पनि गऱ्यौँ यहाँ प्र्याक्टिस गरेको त्यसलाई हामीले डिटर्मिनास्टिक पिडिए नै भनेर भन्छौँ। बुझिन्छ?
बुझेको हो यो? एकचोटि भन्दैन म्याम कति नेट कस्तो ल्याग भएको थियो। सो डिटर्मिनिस्टिक पिडिए भन्नको लागि चाहिँ त्यसले के भन्छ, डिटर्मिनिस्टिक पिडिएको डेफिनेसन चाहिँ के भन्छ भने इफ यु आर एनी पर्टिकुलर स्टेट एन्ड युआर रिडिङ एनी भ्यालिड इनपुट हो भने त्यो डिएफएमा चाहिँ एउटा भन्दा बढी मुभ हुने चाहिँ चोइस छैन भने चाहिँ त्यसलाई हामीले डिटर्मिनिस्टिक पिडिए भन्छौँ क्या। सो त्यो भनेको चाहिँ उयोवाला केस जहाँ एउटा स्टेटमा एउटा इनपुट रिड गरेर एक्ज्याक्टली एउटा मुभ हुन्छ, या त स्टेट ट्रान्जिसन हुन्छ, या चाहिँ भने पप हुन्छ, या चाहिँ पुस हुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ त डिटर्मिनिस्टिक पिडिए भनेर भन्छ। सो यो भने चाहिँ क्यु भन्ने स्टेटमा ए भन्ने इनपुट रिड गरेर टप अफ द स्ट्याकमा जेसुकै सिम्बल भए पनि तिमीले के गर्न सक्छौ, या स्टेट मात्रै चेन्ज गर्न सक्छौ, या पुस गर्न सक्छौ, या पप गर्न सक्छौ, या स्टेट पनि चेन्ज गर्न सक्छौ, या पप पनि गर्न पुस पप पनि गर्न सक्छौ भने त्यस्तो खालको पिडिएलाई चाहिँ हामीले डिटर्मिनिस्टिक पिडिए भन्छ। भनेको योसँग चाहिँ अब अर्को पनि एउटा आर भन्ने स्टेट चेन्ज गर्ने र एकैपटक पप पनि गर्ने भन्ने खालको अप्सन चाहिँ हुँदैन क्या। सो एट मोस्ट एउटा स्टेटमा बसेर एउटा इनपुट रिड गर्दा एउटा मात्रै मुभ हुन्छ भने त्यसलाई चाहिँ हामीले डिटर्मिनिस्टिक पिडिए भन्छौँ होइन। अब डिएफएको केसमा चाहिँ डिटर्मिनिस्टिकको केसमा चाहिँ यसरी इम्टी रिड गरेर ट्रान्जिसन गर्ने अप्सन थिएन, तर पिडिएमा चाहिँ त्यो अप्सन पनि छ। पिडिएले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ तिमीले क्यु भन्ने स्टेटमा टप अफ द स्ट्याकमा ए हुँदा इम्टी सिम्बल लिएर तिमीले के गर्न सक्छौ त स्टेट ट्रान्जिट गर्न सक्छौ, तर तिमी त्यसलाई चाहे पुस या पप अपरेसन गर्न नसके पनि के हुन्छ स्टेट ट्रान्जिसन गर्न सक्छौ। अर्को तिमीले के गर्न सक्छौ, टप अफ द स्ट्याकमा चाहिँ के भन्छ कुनै एउटा सिम्बल अलरेडी छ र इनपुट टेबबाट इम्टी रिड गरेर तिमीले के गर्न सक्छौ पप अपरेसन पनि पर्फर्म, क्युमै बसेर पप अपरेसन पनि पर्फर्म गर्न सक्छौ। सो डिटर्मिनिस्टिक पिडिएको हामीले चाहिँ के भन्छ भने चाहे तिमी भ्यालिड इनपुट रिड गर या तिमी इम्टी इनपुट नै किन रिड नगर, तिम्रो पिडिएले चाहिँ एउटा इनपुट रिड गर्दाखेरि एटलिस्ट एउटा मात्रै मुभ चाहिँ पर्फर्म गर्छ भने त्यस्तो खालको पिडिएलाई चाहिँ डिटर्मिनिस्टिक पिडिए भनेर भनिन्छ भन्छ के। सो हामीले अहिलेसम्म जति पनि डिजाइनहरू गऱ्यौँ नि त्यसमा हामीले के गरेछ, एउटा स्टेटमा बसेर एउटा इनपुट रिड गर्दाखेरि एक्ज्याक्टली एउटै स्टेटमा नै ट्रान्जिट गराएको छ, मल्टिपल स्टेट त ट्रान्जिट गरेको छैन भनेको एटलिस्ट हामीसँग एउटा मात्रै मुभ थियो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त डिटर्मिनिस्टिक पिडिए भनेर भन्छौँ है। बुझेको हो? यस म्याम। सो यसमा चाहिँ डिएफए भन्दा चाहिँ अलिकति के फरक भयो त, इम्टी इनपुट हुँदाखेरि पनि हामीले स्टेट चेन्ज गर्न नि पायौँ, पुस गर्न नि पायौँ, सरी पुस होइन पप गर्न नि पायौँ होइन। सो इम्टीलाई पनि हामीले चाहिँ यसमा चाहिँ ट्रान्जिसनको पार्ट बनाउन चाहिँ सक्यौँ, विच इज एन एडेड एडभान्टेज ओभर डिएफए है। त्यो चाहिँ हो ल, यो चाहिँ भयो हाम्रो डिटर्मिनिस्टिक पिडिएको कुरा। अब नेक्स्ट चाहिँ हामी हेर्छौँ इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन अफ पिडिए भनेर छ है। इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन और यसलाई हामीले सर्ट फर्ममा आइडी पनि भनेर भन्छौँ, डिस्क्रिप्सन अफ अ पिडिए। यो भनेको चाहिँ पिडिएको अर्को खालको नोटेसन मात्रै हो, इट्स नट एनिथिङ मोर है। सो मैले चाहिँ एउटा पिडिएलाई चाहिँ पिडिएको मुभलाई चाहिँ ट्रिप्लेट युज गरेर चाहिँ रिप्रेजेन्ट गरेँ भने त्यसलाई चाहिँ हामीले के भन्छ इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन अफ पिडिए भनेर भन्छ है। सो एनी कन्फिगुरेसन अफ अ पिडिए विच क्यान बी डिस्क्राइब बाई अ ट्रिप्लेट हो भनेदेखि र त्यो ट्रिप्लेटमा चाहिँ के हुन्छ त भन्दा क्यु डब्ल्यु र गामा हुन्छ भने त्यसलाई हामीले आइडी भन्छौँ, वेयर क्यु भनेको चाहिँ तिमी करेन्टली कुन स्टेटमा बसेको छौ त्यो स्टेट। एकचोटि म्युट गर्छौ न कस्तो म्याम मेरो म्युटै भएको छैन कि, गरिदिनुहोस् न, मेरो भएन।
सो वेयर ट्रिप्लेटमा भएको क्यूले चाहिँ के बुझाउँछ त तिमी करेन्टली कुन स्टेटमा बसेका छौ त्यसलाई बुझाउँछ। डब्लु भने चाहिँ अब इनपुट टेबमा चाहिँ रिमेनिङ इनपुट कति बाँकी छ त्यसलाई बुझाउँछ। जस्तै हामीले टेबलमा बनाएको थियौँ नि, टेबल बनाउँदाखेरि स्टेट बनाउँथ्यो, अनरेड इनपुट बनाउँथ्यौँ, अनि त्यसपछि स्ट्याकको कन्टेन्ट बनाउँथ्यौँ नि, जुन टेबलमा बनाएको थियो त्यसैलाई हामीले यसरी चाहिँ एउटा फङ्सनमा लेख्यौँ भनेदेखि चाहिँ होइन, ट्रिप्लेटको फर्ममा लेख्यौँ भने चाहिँ त्यसलाई चाहिँ आइडी भन्ने हो। सो डब्लु भनेको चाहिँ अब इनपुट टेबमा जति रिमेनिङ इनपुट छ त्यसलाई बुझाउँछ, र गामाले चाहिँ के बुझाउँछ त करेन्टली स्ट्याकमा कुन सिम्बल छ त्यसलाई चाहिँ बुझाउँछ। यसरी हामीले तीनटा मात्रै सिम्बलहरू युज गरेर चाहिँ हामीले चाहिँ कुनै पनि पिडिएको चाहिँ ट्रान्जिसनलाई बुझाउन सक्यौँ भने त्यसलाई चाहिँ हामीले आइडी भनेर भन्छौँ है। सो यो लेख्ने बेलामा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै मसँग एउटा पिडिए छ पी, जसमा चाहिँ सेट अफ स्टेट हुन्छन्, सेट अफ इनपुट सिम्बल हुन्छ, सेट अफ ट्रान्जिसन फङ्सन, इनिसियल स्टेट क्यू नट, फाइनल स्टेट एफ, र स्ट्याकमा हुने सिम्बल चाहिँ टाओ हुन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ यो होल पिडिएमा हुने जति पनि ट्रान्जिसनहरू छ त्यसलाई चाहिँ हामीले एउटा एल्स एज फङ्सन भनेर चाहिँ डिस्क्राइब गर्छौँ के। एल्स एज भनेको चाहिँ यो सिम्बललाई चाहिँ हामीले एल्स एज सिम्बल भनेर भन्छौँ। यो सिम्बल युज गरेर ट्रिप्लेटको फर्ममा रिप्रेजेन्ट गर्यो भने द्याट इज आइडी। फर इक्जाम्पल ट्रिप्लेट भने चाहिँ क्यू एडब्लु जेड अल्फा एल्स एज पी डब्लु अनि बिटा अल्फा भन्यो भने यसले चाहिँ के भन्न खोजेको त भन्दा लेफ्ट ह्यान्ड साइडमा पनि ट्रिप्लेट छ, राइट ह्यान्ड साइडमा पनि ट्रिप्लेट छ भने यसले के भन्न खोजेको हो त भन्दाखेरि तिम्रो चाहिँ इनपुट टेबमा भएको इनपुट सिम्बल चाहिँ ए कन्ज्युम गरेर तिम्रो पिडिएले चाहिँ क्यू भन्ने स्टेटलाई बाट चाहिँ कहाँ पुग्छ त पी भन्ने स्टेटमा चाहिँ जान्छ, सच द्याट टप अफ द स्ट्याकमा अघि जेड थियो भने त्यो जेडलाई चाहिँ के गर्छ त बिटाले रिप्लेस गर्छ भनेर भन्छ क्या। सो करेन्टली चाहिँ यसले के बुझाएको भने मसँग डब्लु छ अरे, डब्लुमा चाहिँ ए भने चाहिँ अहिले करेन्टली रिड गरिरहेको सिम्बल, डब्लु भनेको अब रिमेनिङ यहाँ बिसी के छ भनेदेखि चाहिँ यसले के बुझाउँछ त क्यू नट भन्ने स्टेटमा यो ए रिड गरेर अहिले टप अफ द स्ट्याकमा जेड छ भनेदेखि हामी कहाँ पुग्छौँ त पी भन्ने स्टेटमा पुग्छौँ। रिमेनिङ अब यो चाहिँ डब्लु भयो, ए डब्लु भनेर बुझाइरहेको छ। सो बाँकी अब यति चाहिँ पढ्न बाँकी नै इनपुट भयो, डब्लु होल चाहिँ पढ्न बाँकी छ, र अघिको जेडलाई चाहिँ अब केले रिप्लेस गर्यो त बिटाले रिप्लेस गर्यो भनेर चाहिँ भन्न खोज्यो है। सो अब यसकै एउटा इक्जाम्पल लेख्नु पर्यो भनेदेखि चाहिँ हामीले अगाडि के भन्छ पिडिए फर प्रोसेसिङ इक्वल नम्बर अफ ए एन्ड इक्वल नम्बर अफ बी त लेखिसकेका छौँ भने यसले चाहिँ त्यो पिडिएले चाहिँ ए बी बी एलाई प्रोसेस गर्छ भने आइडी भनेर चाहिँ हामीले कसरी आइडीको फर्ममा चाहिँ यसैलाई कसरी लेख्न सक्छौँ त भन्दा म इनिसियल स्टेट क्यू नटमा हुन्छु, सुरुमा त मेरो सबै इनपुटहरू अनरेड नै हुन्छ नि त इनपुट टेबमा होइन, भने मेरो स्ट्याकमा के हुन्छ सिम्बल खाली हुन्छ, जुन हामीले टेबल बनाएको थियौँ नि त्यो टेबललाई रिफर गर। टेबलमा नि हामीले के लेख्थ्यौँ स्टेट सबै अनरेड इनपुट र सुरुको स्ट्याकको कन्टेन्ट खाली हुन्छ भने अब यसले हामीलाई कहाँ पुऱ्याउँछ त यो एल्स एज, यसले हामीलाई कहाँ पुऱ्याउँछ त भन्दा मैले त्यो अगाडिको ट्रान्जिसन फङ्सनलाई नै रिफर गरेको है, इक्वल नम्बर ए र इक्वल नम्बर अफ बीलाई प्रोसेस गर्नेमा। सो हाम्रो स्टेट क्यूमा चाहिँ सबैभन्दा पहिला के रिड हुन्छ त भन्दा हामी कहाँ पुग्छौँ त भन्दाखेरि फाइनल स्टेटमा पुग्छौँ रे। अनि त्यहाँबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा पहिलो इनपुट के रिड गर्नुपर्छ त एलाई रिड गर्यो भनेदेखि चाहिँ अब इनपुट टेबमा के बाँकी हुन्छ बिबिए बाँकी हुन्छ, र अब एमा चाहिँ केले रिप्लेस गरिदिन्छ त एले रिप्लेस गरिदिन्छ हो। अघि इम्टी थियो भने इम्टीको माथि चाहिँ के आउने भयो त ए आउने भयो। सो अब यसैलाई देखाउनु पर्यो भने चाहिँ इनिसियली चाहिँ जेड नट थियो अरे, इम्टीलाई जेड नट भन्ने कुनै सिम्बल मान्छौँ भने चाहिँ यतापट्टि के हुने भयो त जेड नटको अगाडि ए आएर बस्दिनु भयो। यसरी चाहिँ हामीले ट्रिप्लेटको माध्यमबाट चाहिँ बुझाउन सक्छ। अब नेक्स्ट प्रोसेस के हुन्छ, हामी अलरेडी फाइनल स्टेटमै छौँ भने अब इनपुट टेबबाट बी रिड हुन्छ भने अनरेड इनपुट के बाँकी हुन्छ बिए मात्रै बाँकी हुन्छ भने यतापट्टि के हुन्छ त अब हामीले के भनेको छ त्यो इक्वल नम्बर अफ ए र इक्वल नम्बर अफ बीलाई प्रोसेस गर्ने पिडिएमा तिमीहरूले त्यहाँ रुल हेरेको छ भने डिफ्रेन्ट सिम्बल छ भने पप गर्ने भनेर भनेको थियो है, याद छ। ए आयो भने पुस गर्ने, बी आयो भने बीले चाहिँ यसलाई पप गरिदिने भनेको थियो भने चाहिँ के हुन्छ त्यो ए चाहिँ पप हुन्छ। सो हाम्रो स्ट्याकमा फेरि के हुन्छ इम्टी नै बाँकी हुन्छ होइन। त्यसपछि फेरि के हुन्छ हामी स्टेट चाहिँ नि फाइनलमै छौँ भने इनपुट टेबबाट ए रिड हुन्छ, इनपुट टेबमा अब इनपुट टेबबाट बी रिड हुन्छ, इनपुट टेबमा ए मात्रै बाँकी रहन्छ, यो बी चाहिँ के हुन्छ स्ट्याकमा गएर पुस हुन्छ। सो जेड नट भन्दा माथि बी बस्छ हो भने नेक्स्ट के हुन्छ अब
स्टेट हामीले ट्रान्जिट गरेर चेन्ज गरेर छैन, एफ नै छ। इनपुट टेपबाट अब ए रिड गर्नु पर्यो भने इनपुट टेपमा अब इम्टी बाँकी भयो, यो एले चाहिँ बीलाई के गरिदिन्छ, पप गरिदिन्छ भने अब स्ट्याक फेरि के हुन्छ त, ब्याक टु खाली हुन्छ भनेर जुन हामीले टेबल बनाएको थियो त्यही टेबललाई नै हामीले चाहिँ यसरी रिप्रेजेन्ट गर्यो भने यसलाई चाहिँ हामीले आइडी भन्छौँ। सो लास्टमा फाइनल स्टेटमै हुन्छौँ, मेरो इनपुट टेप पनि सकिसक्यो, स्ट्याक पनि खाली भयो भने के गर्ने, हामी न त पुश गर्ने न पप गर्ने भनेर यो एउटा स्टेप गरे पनि भयो नगरे पनि भयो। जुन हामीले ट्रान्जिसन्सहरू अगाडि युज गरेको थियो त्यसरी टेबलमा नलेखेर यसरी चाहिँ ट्रिप्लेट युज गरेर चाहिँ यसरी तिमीले चाहिँ यो कुनै पनि स्ट्रिङको प्रोसेसिङलाई देखाउँछौ भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त, आइडी भनेर भन्छौँ। सो हामीले यसलाई अब कसरी लेख्न सक्छौँ त, क्यू भन्ने स्टेटबाट सुरु गर्दाखेरि जब चाहिँ सबै इनपुटहरू अनरेड छ, मेरो स्ट्याक चाहिँ सुरुमा खाली छ भने सबै ट्रान्जिसन फङ्सन युज गर्दा म कहाँ पुग्दो रहेछु त, एफ भन्ने स्टेटमा पुग्दो रहेछु। मेरो इनपुट टेप पनि खाली हुँदो रहेछ र मेरो स्ट्याक पनि खाली चाहिँ हुँदो रहेछ। यसलाई चाहिँ हामीले के भन्छौँ त, आइडी भनेर भन्छौँ। बुझ्यो यो? बुझेको हो यो? बुझ्यो म्याम। त तिमीले अब पिडिए बनाइसकेपछि त्यो पिडिएले चाहिँ स्ट्रिङ प्रोसेस गरेको छ कि छैन भनेर चेक गर्नलाई या त तिमी टेबल बनाउन सक्छौ या चाहिँ नभए सजिलो लाग्छ भने यो आइडी युज गरेर पनि तिमी चेक गर्न सक्छौ। दुईटा मध्ये एउटा अप्सन चाहिँ नै गर्न सकिन्छ है। सो दिस इज अल अबाउट आइडी। अब नेक्स्ट चाहिँ छ हामीसँग इक्विभ्यालेन्स अफ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज एन्ड पुश डाउन अटोमाटा भनेर। Equivalence of context-free language and push-down automata. So अगाडिको च्याप्टरमा हामीले इक्विभ्यालेन्स अफ आरई र एफए गरे जस्तै यसमा पनि, किनभने आरईलाई नै एफएले प्रोसेस गर्थ्यो, यसमा पनि के हुन्छ कन्टेक्स्ट फ्री ग्रामर भनौँ अथवा कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई पिडिएले एक्सेप्ट गर्छ भनेपछि हामीले के भन्न सक्छौँ भन्दाखेरि गिभन सिएफजीलाई हामी नेसेसरी पिडिएमा कन्भर्ट गर्न सक्छौँ, इक्विभ्यालेन्ट पिडिएमा कन्भर्ट गर्न सक्छौँ र गिभन पिडिए छ भने त्यसलाई त्यसको इक्विभ्यालेन्ट सिएफजीमा पनि कन्भर्ट गर्न सकिन्छ। हामीले त्यहाँ एउटा अगाडि थ्योरम प्रुफ गरेको थियो नि, इफ एन्ड ओन्ली इफ भनेर। इफ पार्टमा हामीले ओन्ली इफ पार्टमा हामीले गिभन सिएफजीलाई पिडिए के अरे एफएमा कन्भर्ट गिभन आरईलाई हामीले यसको इक्विभ्यालेन्ट एफएमा कन्भर्ट गरेको थियो भने इफ पार्टमा हामीले के गरेको थियो, गिभन एफएलाई त्यसको इक्विभ्यालेन्ट आरईमा कन्भर्ट गरेको थियो। यसमा पनि इक्विभ्यालेन्सले त्यही नै भन्छ। यसले के भन्छ भने द क्लास अफ ल्याङ्ग्वेज विच इज एक्सेप्टेड बाई अ पिडिए इज एक्ज्याक्टली द क्लास अफ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ। सो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज छ भने त्यसलाई एक्सेप्ट गर्न कुनै न कुनै पिडिए एक्जिस्ट गर्छ, कुनै न कुनै पिडिए छ भने त्यसले प्रोसेस गर्न सक्ने इक्विभ्यालेन्ट सिएफएल अथवा सिएफजी पनि एक्जिस्ट गर्छ भनेर भने। अब यहाँ चाहिँ हामी एउटा मात्रै पार्ट हेर्छौँ, विच इज हाम्रो कोर्समा चाहिँ सिएफजी टु पिडिए मात्रै हेरे पुग्छ, पिडिए टु सिएफजी हेर्नु पर्दैन। सो हामी थ्योरम लेख्छौँ र त्यसको एउटा पार्ट चाहिँ नि के गर्छौँ त, सल्भ गर्छौँ है। सो द क्लास थ्योरमले के भन्छ त भन्दा द क्लास अफ ल्याङ्ग्वेज the class of language is accepted by a PDA is exactly the class of context-free language. Is exactly the class of context-free language. Right? So basically, हामीले यसमा के हेर्छौँ त, conversion of given CFG into PDA. तिमीलाई एउटा सिएफजी गिभन हुन्छ, त्यसलाई इक्विभ्यालेन्ट पिडिएमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। सो अब सिएफजी र पिडिएमा त पिडिए इज 6 ट्युपल, सिएफजी इज 5 ट्युपल होइन। सो गिभन 5 ट्युपललाई तिमीले केमा कन्भर्ट गर्नुपर्छ, 6 ट्युपलमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ है। सो यसमा देयर आर सर्टेन रुल्स द्याट वी हेभ टु फलो। सो के गर्ने त भन्दा सिएफजीमा हामीलाई प्रोडक्सन रुल्सहरू दिया हुन्छ, जसले के गर्छ कुनै न कुनै स्ट्रिङहरू जेनेरेट गर्छ, ल्याङ्ग्वेजहरू जेनेरेट गर्छ भने पिडिएमा चाहिँ के हुन्छ, त्यसलाई हामीले ट्रान्जिसन फङ्सन भन्छौँ। सो तिमीलाई गिभन सिएफजी छ भने तिमीले के गर्नु पर्यो त भन्दा सिएफजीमा भएको सबै प्रोडक्सन रुल्सहरूलाई चाहिँ
त्यसको इक्विभ्यालेन्ट ट्रान्जिसन फङ्सनमा कन्भर्ट गर्नुपर्ने हुन्छ एउटा है। अनि अर्को भनेको चाहिँ अब पिडिए हो भने त त्यसमा त दुईटा अपरेसन हुन्छ, या पुश अपरेसन हुन्छ या पप अपरेसन हुन्छ भने ग्रामरमा पनि तिमीले याद गरेछौ भने प्रोडक्सन रुलमा भएका नोन टर्मिनल सिम्बलहरूलाई टर्मिनल सिम्बलले रिप्लेस गर्यो भने हामीले डब्ल्यू जेनेरेट गर्छौँ नि हैन। कुन तिमीलाई गिभन प्रोडक्सन रुल छ भने त्यसमा नोन टर्मिनल सिम्बल हुन्छ अनि टर्मिनल सिम्बल हुन्छ। नोन टर्मिनल सिम्बलको ठाउँमा चाहिँ कुनै न कुनै टर्मिनल सिम्बलले रिप्लेस गर्दै गयो भने अल्टिमेटली डब्ल्यू तिमीले पाउँछौ। सो त्यही कन्सेप्ट यता पनि लगाउने। सो हामीले जहिले पनि नोन टर्मिनल सिम्बलको ठाउँमा टर्मिनल सिम्बलले रिप्लेस गर्ने हो। देयरफोर के गर्छौँ त हामी पिडिए बनाउँदा भन्दाखेरि नोन टर्मिनल सिम्बललाई चाहिँ हामी स्ट्याकभित्र पुश गर्छौँ र टर्मिनल सिम्बलले चाहिँ त्यो सिम्बलहरूलाई पप गरिदिँदै जान्छ। सो हाम्रो अल्टिमेटली कुनै पनि पिडिएले ल्याङ्ग्वेज एक्सेप्ट गर्नलाई के हुनुपर्छ, स्ट्याक त नि खाली हुनुपर्छ भने चाहिँ हामीले भने चाहिँ हाम्रो अब्जेक्टिभ त्यही नै हुन्छ। हामी के गर्छौँ त सिएफजीमा भएको नोन टर्मिनल सिम्बललाई चाहिँ स्ट्याकभित्र पुश गर्ने र टर्मिनल सिम्बलले चाहिँ के गर्ने त स्ट्याकभित्र भएको सिम्बललाई पप गर्ने र अल्टिमेटली चाहिँ स्ट्याकलाई खाली गर्ने। सो यति तीनटा कुरा याद गर्नु पर्यो। एउटा गिभन प्रोडक्सन रुललाई ट्रान्जिसन फङ्सनमा कन्भर्ट गर्ने, अनि प्रोडक्सन रुलमा भएको नोन टर्मिनल सिम्बललाई स्ट्याकमा पुश गर्ने, टर्मिनल सिम्बल युज गरेर चाहिँ के गर्ने त पप अपरेसन पर्फर्म गर्ने। यति कुरालाई ध्यानमा राखेर चाहिँ हामीले के गर्न सक्छौँ त गिभन सिएफजीलाई इक्विभ्यालेन्ट पिडिएमा कन्भर्ट गर्न सक्छौँ है। र त्यसको लागि चाहिँ एउटा इक्जाम्पल गरेर हेरौँ। अब यो अहिले मैले जति पनि थ्योरी पार्टहरू भने त्यो सबै स्लाइडमा मजाले लेखिदिएको छु मैले, स्लाइड रिफर गर ल। हामी चाहिँ यहाँ डिरेक्टली क्वेसनमा जान्छौँ। त्यो क्वेसन चाहिँ मसँग एउटा गिभन सिएफजी छ। यो सिएफजी छ र यसले चाहिँ एउटा डब्ल्यू जेनेरेट गर्छ सच एज एबिबिए हो भने यो एउटा सिएफजीलाई चाहिँ मैले यसको इक्विभ्यालेन्ट पिडिएमा कन्भर्ट गर्नुपर्ने छ है। ल सबैले क्वेसन आएर भयो, सारिसक्यो? सक्यो म्याम। ल सो अब यसको सोल्युसनको लागि हामीले के गर्नुपर्छ, गिभन सिएफसी को पिडिए बनाउनु पर्छ भने सो लेट अस सपोज वी हेभ अ पिडिए पिएस अथवा एम इक्वल्स टु जे नाम दिए पनि भयो हैन। क्यू त्यसमा क्यू हुनु पर्यो, समेसन हुनु पर्यो, डेल हुनु पर्यो, कुनै एउटा इनिसियल स्टेट क्यू नट हुनु पर्यो, फाइनल स्टेट एफ हुनु पर्यो र त्यसको स्ट्याकमा कुनै न कुनै बेलामा एउटा सिम्बल हुनु पर्यो भन्ने कुरा भयो। सो यसमा चाहिँ क्यू भनेको सेट अफ स्टेट हो। सो अहिले चाहिँ मैले के मानेको छु भने मैले बनाउन लागेको पिडिएमा चाहिँ दुईटा मात्रै स्टेट छ अरे, एउटा चाहिँ क्यू र अर्को चाहिँ एफ भनेर है। भने क्यू रिप्रेजेन्ट द इनिसियल स्टेट एन्ड एफ रिप्रेजेन्ट्स द फाइनल स्टेट भनेर। भने समेसन हो भने टर्मिनल सिम्बलहरू हुनु पर्यो हैन। सो अघिको सिएफजीमा हेऱ्यो भनेदेखि टर्मिनल सिम्बलहरू ए र बी थियो, किनभने डब्लुमा ए र बी मात्रै छ। सो यसमा पनि त्यही नै हुने, बस इनपुट त चेन्ज नहुने भयो। क्यू नट भनेको अहिले मेरो लागि के छ, क्यू छ, मैले चाहिँ क्यू भनेर मानेछु मेरो इनिसियल स्टेट। फाइनल स्टेट एउटा मात्रै मानेको छ विच इज एफ है। र टप अफ द स्ट्याकमा चाहिँ के हुने भयो त भन्दाखेरि तिम्रो यो स्ट्याकभित्र चाहिँ सिम्बल के हुन पाउँछ भनेको छ भने हामीले सबै नोन टर्मिनल सिम्बललाई चाहिँ पुस गर्ने र टर्मिनल सिम्बल युज गरेर चाहिँ पप गर्ने भनेर भनेको छ भने तिम्रो अहिलेको सिएफजीमा चाहिँ कुनै बेलामा हुन सक्ने पोसिबल सबै सिम्बलहरू कुनै न कुनै बेलामा तिम्रो के हुन्छ, स्ट्याकमा हुन्छ।
सो नन टर्मिनल सिम्बललाई पुस गर्दाखेरि यी सिम्बलहरू हुन्छन् भने पप गर्नको लागि चाहिँ अब कस्तो छ भने तिमीले यो प्रोडक्सन रुल हेर्छौ भने यो एस को ठाउँमा चाहिँ एएसले रिप्लेस गर्न पाउँछ भनेको छ भने यो ए पनि के हुन्छ एसलाई पुस गर्नु भनेको एस को ठाउँमा कि यसलाई पुस गर्नु कि यसलाई पुस गर्नु कि यसलाई पुस गर्ने हो नि त हैन प्रोडक्सन रुल एस इम्प्लाइज एएस युज गरे पनि भयो अथवा एस इम्प्लाइज बीएस युज गरे पनि भयो अथवा एस इम्प्लाइज ए युज गरे पनि भयो नि हामीलाई के जेनेरेट गर्नु छ सिम्पली ए मात्रै डब्लु इज ए मात्रै जेनेरेट गर्नु छ भने म यो रुल युज गर्छु अनि त्यही अनुसार मलाई जे स्ट्रिङ जेनेरेट गर्नु छ हामीले त एस को ठाउँमा यो तीनटा मध्ये एउटा भ्यालु राख्ने हो भनेपछि तिम्रो एसलाई नै मैले स्ट्याकमा पुश गरिदिएको छु भने एस को ठाउँमा या त ए मात्रै बस्न पाउँदो रहेछ या त एस को ठाउँमा के बस्न पाउँदो रहेछ त यसरी एएएस भनेर नि बस्न पाउँदो रहेछ अथवा बीएस भनेर नि बस्न पाउँदो रहेछ त्यो भएको कारणले गर्दा ए र बी पनि कुनै न कुनै बेलामा स्ट्याकभित्र गएकै हुन्छन् त्यही भएर हामीले के लेख्छौँ त सिम्बलहरू ए र बी पनि हुन्छ भनेर हामी लेख्छौँ अब नेक्स्ट भने चाहिँ हामीले के बनाउनु पर्ने हुन्छ त ट्रान्जिसन फङ्सन्सहरू बनाउनु पर्ने हुन्छ सो यो ट्रान्जिसन फङ्सन्स बनाउने बेलामा चाहिँ हामीले के कुरालाई ध्यानमा राख्ने त नन टर्मिनल सिम्बललाई पुस गर्ने टर्मिनल सिम्बललाई चाहिँ पप गर्ने यति कुरा ध्यानमा राख्ने हो भने चाहिँ नर्मली फर्स्टमा के हुन्छ मेरो स्ट्याक त खाली हुन्छ मैले अहिले के भनेको छु मेरो इनिसियल स्टेट चाहिँ क्यू हो भनेर भनेको छु भने हाम्रो इनिसियल कन्डिसन के हो क्यू भन्ने स्टेट छ मेरो स्ट्याक खाली छ भने अब यहाँनिर चाहिँ के रिड गर्ने भने इट्स अप टु आवर अप्सन हामीले अगाडि पनि हेरेको छौँ हैन मैले चाहिँ के गरेँ कति पनि गरेको छ भने टप अफ द स्ट्याकमा जेसुकै सिम्बल्स हो एउटा इनपुट रिड गरेर मैले के गर्न पाउँछु स्टेट चेन्ज मात्रै गर्ने अथवा पुश गर्ने या पप गर्ने या स्टेट पनि चेन्ज गर्ने पुश पनि गर्ने पप पनि गर्ने मसँग त टन्नै अप्सन्सहरू छन् सो अहिले मैले के गरिरहेको छु भने इनपुट टेपमा त मेरो यो हो नि ए मेरो डब्लु के छ भने इनपुट टेपमा भएको डब्लु भनेको ए तीनटा बी फलोड बाई ए छ भने मैले कुनै बेला मिडल अफ द इनपुट स्ट्रिङ भनेर बिचमा गएर इम्टी रिड गरिदिएको केस पनि छ लास्टमा गएर इम्टी रिड गरेको केस पनि छ नि त हैन सकिसकेपछि पनि हाम्रो स्ट्याकमा अझै इनपुट टेपमा सिम्बल सके पनि स्ट्याकमा अझै सिम्बल छ भने पनि हामीले इम्टी रिड गरेको केस पनि छ भने स्ट्याक खाली नै हुँदाखेरि इनपुट टेपमा चाहिँ इभन दो सिम्बलहरू हुँदै पनि म अगाडिको इम्टी रिड गर्छु भन्ने नि पाइन्छ किनभने अघि नै हामीले भनिसकेको छ डिटर्मिनिस्टिक पिडिएको केसमा इम्टी रिड गरेर पनि हामीले ट्रान्जिसन या पुश या पप गर्न सक्छौँ भनिसकेको छ हामीले भने चाहिँ म त्यही लजिक लगाउँछु मेरो इनिसियल स्टेटमा स्ट्याक खाली भएको बेलामा म भ्यालिड इनपुट रिड गर्दिनँ इम्टी रिड गरेर के गर्छु त स्टेट पनि चेन्ज गर्छु र एस भन्ने सिम्बललाई चाहिँ स्ट्याकभित्र पुश गरिदिन्छु भनेर मैले एउटा रुल लेखेँ हेर है सो यो गर्दा म के हुन्छु क्यूबाट एफमा जान्छु मेरो स्ट्याकभित्र एस बस्छ है अब मसँग त एसको ठाउँमा त तीनटा अप्सन छ अगाडिको रुल अनुसार त या त एसको ठाउँमा मैले एएस हाल्न पाउँछु या बीएस हाल्न पाउँछु या त ए हाल्न पाउँछु हैन एसको ठाउँमा त भनेपछि चाहिँ अब म अर्को रुल त्यही अनुसार बनाउँछु अब अहिलेको कन्डिसन के छ म फाइनल स्टेटमा पुगिसकेँ मेरो टप अफ द स्ट्याकको सिम्बल भनेको एस छ भने म यो बेलामा नि के गर्छु त भ्यालिड इनपुट रिड गर्दिनँ इम्टी नै रिड गर्छु र के गर्छु त भन्दा यो एफ स्टेट एफमै बस्छु यो एसको सट्टा म त या चाहिँ म एएसलाई पुश गरिदिन्छु नभए एफमै बसेर एसको सट्टा म बीएसलाई पुश गरिदिन्छु अर एल्स म एफ नै बसेर एसको सट्टामा ए पुश गरिदिन्छु भनेर मैले तीनटा रुल लेख्न पाउँछु यो भनेको चाहिँ तीनटा अप्सन हो एकैचोटि होइन तीनटा मध्ये एउटा हैन यसले मलाई कस्तो कस्तो अप्सन दियो अप्सन नम्बर 1 अघि पनि एफमै थिए एफमै हुन्छु तर यो एसको ठाउँमा के लेख्दिन पाउँछु एएस लेख्दिन पाउँछु एउटा यो अप्सन छ अर्को भनेको एफमै बस्छु तर त्यो एसको ठाउँमा बीएसले सब्स्टिट्युट गरिदिन्छु अर एल्स थर्ड अप्सन इज फाइनल स्टेटमा जान्छु स्ट्याकमा एसको ठाउँमा ए पुश गरिदिन्छु यो गरे हामीले यो गर्नलाई चाहिँ हामीले के गरिनौँ त भ्यालिड इनपुट रिड नगरेर इम्टी चाहिँ रिड गरिरहेछौँ है अब यति भइसके पछाडि अब त हाम्रो केसमा के छ हेर त सबै केसमा टप अफ द स्ट्याकमा के छ हेर त कुनै न कुनै टर्मिनल सिम्बल आउँदो रहेछ मैले एसको ठाउँमा चाहे एएसले सब्स्टिट्युट गरौँ चाहे बीएसले सब्स्टिट्युट गरौँ चाहे एले सब्स्टिट्युट गरौँ तीनटा मध्ये जुनसुकै अप्सन चुज गरेको छु भने पनि टिओएसमा जहिले पनि के हुँदो रहेछ टर्मिनल के अरे टर्मिनल सिम्बल हुँदो रहेछ भनेदेखि चाहिँ अब टर्मिनल सिम्बललाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ हामी के गर्छौँ त भ्यालिड इनपुट रिड गर्छौँ हैन
जबसम्म टप अफ द स्ट्याकमा हाम्रो टर्मिनल सिम्बल आउँदैन, कुनै नन टर्मिनल सिम्बल छ भने चाहिँ त्यसको लागि चाहिँ हामी के गर्ने त इम्टीलाई चाहिँ रिड गर्ने। हामीले लजिक चाहिँ त्यो लगाउन लाग्यो है। सो पहिला सुरु हामी टर्मिनल सिम्बलकै केसको कुराहरू गरौँ होइन। सो टर्मिनल सिम्बलमा अर्को के केस हुनसक्छ भने म फाइनल स्टेटमा भएको बेलामा मेरो टप अफ द स्ट्याकमा ए आयो, जस्तै उयो एलाई पप गरिसकेपछि त टप अफ द स्ट्याकमा त क्यापिटल ए नै बस्छ नि होइन। सो त्यही अनुसार चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, सरी यहाँ हाम्रो बिबी रहेछ है, यो हो भने बी अनि क्यापिटल बी हुन्छ है यहाँ, ल यहाँ बी हुन्छ ल। सो यो केसमा पनि टपको ए पप भयो भने त्यसपछिको टिओएसमा नन टर्मिनल नै छ, यो टर्मिनल पप भयो भने पनि त्यसपछिको टिओएसमा नन टर्मिनल नै छ भने पहिला मैले नन टर्मिनलको लागि मात्रै रुल लेखेँ है। सो यसको लागि नि यही लजिक लगाउने, टप अफ द स्ट्याकमा नन टर्मिनल सिम्बल छ र इम्टी छ भनेदेखि चाहिँ इनपुट टेपमा इम्टी रिड गर्ने। र अब हामीले के गर्न सक्छौँ, ए को ठाउँमा केले सब्स्टिट्युट गर्न सक्छौँ त, हामी फाइनल स्टेटमा जान सक्छौँ। ए को ठाउँमा हामीसँग रुल के छ त, एसको ठाउँमा त बिएसै हो रहेछ, फेरि भन्दा नि भन्दैन नि, बिएस नै हो रहेछ। बी ए को लागि चाहिँ रुल के रहेछ त, बी फलोड बाई क्यापिटल बी अनि ए, यो एस नै हो है। ठिकै थियो म्याम भन्नु पर्दैन। यो चाहिँ बिएस नै हो, बिएस नै हो, यो पनि एस नै हो। सो अब ए को लागि चाहिँ हामीसँग यो दुईटा रुल छ भने हामी के गर्न सक्छौँ, ए को ठाउँमा या त बीबीले सब्स्टिट्युट गर्न सक्छौँ या चाहिँ के गर्न सक्छौँ त सिम्पली एले मात्रै सब्स्टिट्युट गर्न सक्छौँ। यो पनि दुईटा मध्ये एउटा हो अप्सन होइन। सिमिलरली अर्को के हुनसक्छ त हाम्रो, म फाइनल स्टेटमा भएको बेलामा मेरो टप अफ द स्ट्याकमा बी आउन सक्छ। सो बी आएको छ भने पनि म के गर्छु, इम्टी नै रिड गरेर फाइनल स्टेटमा जान्छु र बी को ठाउँमा चाहिँ हामीले केले सब्स्टिट्युट गर्न पाउँछ, या त ए फलोड बाई क्यापिटल एले सब्स्टिट्युट गर्न पाउँछ या चाहिँ बीले सब्स्टिट्युट गर्न पाउँछ। यति चाहिँ हामीले के को लागि रुल लेख्यौँ त, टप अफ द स्ट्याकमा नन टर्मिनल सिम्बल छ भने चाहिँ हामी के गर्ने त, भ्यालिड इनपुट रिड नगर्ने, के गर्ने इम्टी मात्रै रिड गरेर के गरिदिने त पुस मात्रै गर्दै जाने। यति भनेको पुस अपरेसन भयो, मैले पुस अपरेसनको लागि मात्रै लेखेको छु अहिलेसम्म। अब नेक्स्ट चाहिँ म के गर्छु, पप अपरेसनको लागि लेख्छु। अब पपको लागि चाहिँ के गर्ने भनेको छ भनेदेखि चाहिँ एउटा टप अफ द स्ट्याकमा एउटा कुनै टर्मिनल सिम्बल देख्ने बित्तिकै त्यो टर्मिनल सिम्बललाई चाहिँ अर्को टर्मिनल सिम्बलले नै पप गरिदिने भनेको छ भने म रुल चाहिँ के लेख्छु त भन्दाखेरि, मैले यतै लेखेँ है, मैले रुल चाहिँ के लेखेँ त भन्दाखेरि म अलरेडी फाइनल स्टेटमा छु र मेरो टप अफ द स्ट्याकमा ए आएको छ भने म इनपुट टेबबाट पनि ए नै रिड गर्छु र के गर्छु फाइनल स्टेटमा जान्छु र पप अपरेसन परफर्म गर्छु। सिमिलरली म फाइनल स्टेटमै छु, मेरो टप अफ द स्ट्याकमा पहिल्यै बी छ र भनेदेखि इनपुट टेबबाट पनि बी नै रिड गर्छु र म फाइनल स्टेटमा जान्छु अनि पप अपरेसन परफर्म गर्छु। यो भयो भने अब हाम्रो स्ट्रिङ प्रोसेसिङ कसरी हुन्छ त, यो पिडिएले कसरी काम गर्छ त भन्दाखेरि अब म यता पछाडि टेबल बनाउँछु अनि बुझाउँछु तिमीहरूलाई है। सो मसँग के छ भन्दाखेरि डब्लु भनेको चाहिँ मेरो ए फलोड बाई 3टा बी फलोड बाई ए यो छ भने अब मेरो पिडिएले कसरी काम गर्छ त भन्दा सुरुमा मेरो इनपुट टेपमा सबै इनपुटहरू अनरेडी स्टेटमै हुन्छन्। मेरो पिडिएको इनिशियल स्टेट इज क्यू नट, स्ट्याक खाली नै हुन्छ, कुनै पनि ट्रान्जिसन युज भएन हो। सो अब अघि हामीले लेखेको रुल अनुसार त्यहाँ हेर त, पहिलो रुल नम्बर कतिमा हेर भने रुल नम्बर 1 मा हेर है। सो यो सिचुएसन भने कस्तो हो त भन्दा म क्यू नट भन्ने स्टेटमा छु, सरी क्यू भन्ने स्टेटमा छु, मेरो स्ट्याक चाहिँ खाली छ भने यो बेलामा चाहिँ इनपुट टेपबाट केही पनि नपढ, सिम्पली इम्टी पढेर के गर भनेछ, एसलाई पुश गरिदेऊ स्ट्याकभित्र र फाइनल स्टेटमा जाऊ, इनपुट टेपबाट केही पनि रिड नगर, जे छ इनपुट टेपमा त्यही नै बच्यो भनेदेखि ट्रान्जिसन फङ्सनले 1ले काम गर्यो। यो चाहिँ के गरे भने सुरुमा स्ट्याक खाली हुँदा चाहिँ एउटा स्टार्ट सिम्बललाई, किनभने ग्रामर युज गरेर स्ट्रिङको जेनेरेसन गर्नको लागि हामी कहाँबाट सुरु गर्छौँ, स्टार्ट सिम्बलबाट सुरु गर्छौँ नि त, त्यही भएर स्टार्ट सिम्बललाई हामीले स्ट्याकभित्र पुश गरिदिएको। ठिक छ। अब यति भइसके पछाडि रुल नम्बर 2 मा हेर, म फाइनल स्टेटमा छु
मेरो टप अफ द स्ट्याकमा एस भन्ने सिम्बल देख्छौ देखिन्छ भनेदेखि चाहिँ यो बेलामा पनि इम्टी रिड गर्ने, इनपुट टेबबाट केही रिड नगर्ने, इम्टी रिड गर्ने र म स्टेट एफमै बस्ने र एसको ठाउँमा चाहिँ या चाहिँ ए फलोड बाई क्यापिटल ए फलोड बाई एस राखे पनि भयो, अथवा बी फलोड बाई क्यापिटल एस राखे पनि भयो, अथवा सानो ए राखे पनि भयो भनेदेखि हामीले सुरुको अप्सन चुज गर्न सक्छौँ। एसको ठाउँमा एएसले सब्स्टिट्युट गर्न सक्छौँ। सो यो हुँदा अघि म यहाँ फाइनल स्टेटमा पुगिसकेको थिएँ। सो म के कस्तो भयो त अब स्टिल हामी फाइनल स्टेटमै बस्यौँ, तर एसको ठाउँमा चाहिँ हामीले केले सब्स्टिट्युट गरिदिउँ त यसरी एएसले सब्स्टिट्युट गरिदिउँ। ठिक छ, यो भनेको हामीले ट्रान्जिसन फङ्सन नम्बर 2 युज गर्यौँ। स्टिल हाम्रो इनपुट टेपमा के छ, सबै सिम्बलहरू जस्ताको तस्तै बसेका छन्। अब चाहिँ म एफ भन्ने स्टेटमा छु, मेरो टप अफ द स्ट्याकमा ए छ भने चाहिँ के गर्ने भनेको छ हेर त, रुल नम्बर 4 ले इनपुट टेबबाट ए रिड गर्ने भनेको छ। सो अब चाहिँ म के गर्छु त, फाइनल स्टेटमा बसेर टप अफ द स्ट्याकमा ए हुँदा म इनपुट टेबबाट ए रिड गर्छु र टप अफ द स्ट्याकको एलाई चाहिँ पप गरिदिने भनेको छ हेर त। फाइनल स्टेटमा जाने र त्यो एलाई पप गर्ने, पप गर्यो भने क्यापिटल ए र एस बच्यो। इनपुट टेबमा अब बी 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 ए बच्यो भने यो मैले ट्रान्जिसन फङ्सन नम्बर 4 युज गरेँ हो। अब हेऱ्यो भने हेर त सिचुएसन फेरि कस्तो छ, ट्रान्जिसन फङ्सन नम्बर 3 वाला सिचुएसन छ हो। फाइनल स्टेटमा छु, टप अफ द स्ट्याकमा ए छ। यसले अब अघि केस हामी कहाँ पुगिसक्यौँ, टप अफ द स्ट्याकमा ए छ र फाइनल स्टेटमा छ, यहाँ छौँ हामी हो भने अब ट्रान्जिसन फङ्सन नम्बर 3 ले के भन्छ त, म फाइनल स्टेटमा हुँदा मेरो टप अफ द स्ट्याकमा ए देख्छौ, क्यापिटल ए देख्छु भने इनपुट टेबबाट के पनि रिड नगर्ने, इम्टी रिड गर्ने र ए को ठाउँमा चाहिँ या चाहिँ बी फलोड बाई क्यापिटल बी हालिदिने या चाहिँ ए हालिदिने भन्छ। सो त्यही नै गर्छ हामी, फाइनल स्टेटमै जान्छौँ, इनपुट टेबबाट के पनि रिड गर्दैनौँ, इम्टी रिड गर्छौँ र ए को ठाउँमा चाहिँ म केले सब्स्टिट्युट गरिदिन्छु यहाँनिर भने बी फलोड बाई क्यापिटल बी, एस त अघिको जस्ताको तस्तै नै छ भने यो मैले ट्रान्जिसन फङ्सन नम्बर 3 युज गरेँ हो। सो यतापट्टि डायग्रामेट्रिकली हामी हेर्छौँ भने अब सिचुएसन कस्तो भयो हेर त, सबैभन्दा माथि बी, त्यसपछि क्यापिटल बी अनि एस हुने यो सिचुएसन भयो। ठिक छ, अब चाहिँ हामी हेऱ्यौँ भनेदेखि टप अफ द स्ट्याकमा नि टर्मिनल छ भने यो बेलामा के गर्ने भनेको छ, रुल नम्बर 5 लाई के भनेको छ भने म फाइनल स्टेटमा छु, टप अफ द स्ट्याकमा बी छ भनेदेखि चाहिँ यो बेलामा चाहिँ के गर्ने, इनपुट टेबबाट बी रिड गरिदिने, म स्टेट चाहिँ नि एफमै बस्ने तर स्ट्याकबाट चाहिँ बीलाई चाहिँ पप गरिदिने र अब बाँकी चाहिँ यति इनपुट बाँकी भयो भने यसलाई हामीले के भन्छौँ, ट्रान्जिसन फङ्सन 5 युज गर्यौँ। सो यसले हामीलाई कहाँ पुर्यायो, टप अफ द स्ट्याकमा अब के छ, क्यापिटल बी र छ, त्यसपछि एस छ, हामी फाइनल स्टेटमा छौँ, सबैभन्दा माथिको बी चाहिँ नि पप भयो। अब फेरि हेर त यो कस्तो सिचुएसन हो, फाइनल स्टेटमा छौँ, टप अफ द स्ट्याकमा क्यापिटल बी छ विच इज ट्रान्जिसन फङ्सन नम्बर 4 होइन, ट्रान्जिसन फङ्सन नम्बर 4 रहेछ। यो पप गरेको वाला भनेको 5 रहेछ है, यो 5 रहेछ, यो 6 रहेछ। अब ट्रान्जिसन फङ्सन नम्बर 4 हेर त त्यसले के भन्छ, फाइनल स्टेटमा छु, टप अफ द स्ट्याकमा क्यापिटल बी छ भने के गर्ने, इनपुट टेबबाट के पनि रिड नगर्ने, इनपुट टेबबाट इम्टी रिड गर्ने, बी को ठाउँमा स्मल ए फलोड बाई क्यापिटल ए और बीले सब्स्टिट्युट गर्न पाइन्छ भनेको छ। सो हामी स्टेट चाहिँ नि एफमै बस्छौँ, इनपुट टेबबाट के पनि रिड गर्दैनौँ, बी को ठाउँमा चाहिँ हामीले केले सब्स्टिट्युट गर्न पाइन्छ त, अब भन त केले सब्स्टिट्युट गर्दा ठिक हुन्छ होला, सिम्पली बी राखिदियो भने ठिक होला किनभने हामीले इमिडिएटली पप गर्न चाहिँ नि सक्छौँ हो। सो मैले के गरिदिएँ, बीले सब्स्टिट्युट गरिदिएँ। अब फेरि के छ, फाइनल स्टेटमा छौँ, टप अफ द स्ट्याकमा सानो बी छ भने हामीले इनपुट टेबबाट बी रिड गर्न पाउँछौँ। सो इनपुट टेबमा अब बीए मात्रै बच्छ, स्टेट फाइनलमै हुन्छौँ, बी चाहिँ के हुन्छ त, पप हुन्छ भने यो के भयो, ट्रान्जिसन नम्बर 6 भयो हो। अब फेरि के छ हामीसँग, टप अफ द स्ट्याकमा एस छ। सो अघि एसको ठाउँमा एएएस हालिसक्यौँ भने अब यहाँ इनपुट टेबमा बीए मात्रै बाँकी छ भने यो एसको ठाउँमा अब हामीले के गर्न सक्छौँ, फाइनल स्टेटमै जाने, इनपुट टेबबाट के पनि रिड नगर्ने, इम्टी रिड गरेर एसको ठाउँमा केले सब्स्टिट्युट गर्न पाइन्छ, बीएसले सब्स्टिट्युट गर्न पाइन्छ। यो भनेको हाम्रो ट्रान्जिसन नम्बर 2 भयो हो। अब फाइनल स्टेटमा छौँ, टप अफ द स्ट्याकमा बी छ भने यो केसमा चाहिँ हामीले के गर्ने, इनपुट टेबबाट बी रिड गर्ने, स्टेट चाहिँ एफमै बस्ने अनि के गर्ने, पप अपरेसन पर्फर्म गर्ने। सो फेरि ब्याक टु एसमै गयौँ हामी, दिस इज ट्रान्जिसन फङ्सन नम्बर 6,
भने अब यो बेला नि के गर्ने, स्टेट चाहिँ एफमै बस्ने हो, इनपुट टेबबाट केही पनि रिड नगर्ने, तर यसको ठाउँमा के गर्ने, ए चाहिँ नि स्ट्याकमा पुश गरिदिने हो। यो पनि हाम्रो ट्रान्जिसन फङ्सन नम्बर 2 भयो भने चाहिँ फाइनली के हुने भयो, टप अफ द स्ट्याकमा ए छ, स्टेट चाहिँ फाइनल छ र इनपुट टेबमा ए छ भने हामीले के गर्छौँ, फाइनल स्टेटमै बस्छौँ, इनपुट टेब पनि खाली हुन्छ, स्ट्याक पनि खाली हुन्छ भने यो ट्रान्जिसन नम्बर के भयो, 5 भयो। सो अब हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ तिम्रो जब स्ट्याक कम्प्लिटली खाली हुन्छ, सुरुमा स्ट्याक कम्प्लिटली इम्टी भएको बेलामा चाहिँ हामीले के गर्ने त, स्टार्ट सिम्बललाई पुश गरिदिने। किन स्टार्ट सिम्बललाई पुश गरिदिएको त भन्दाखेरि चाहिँ हाम्रो स्ट्रिङको जेनेरेसन भनेको स्टार्ट सिम्बलबाट सुरु हुन्छ। त्यसपछि हामी के गरिदिने त भन्दा एसको ठाउँमा हुन सक्ने पोसिबिलिटिजहरू, एसलाई कुन कुन अर्को सिम्बलले रिप्लेस गर्न सकिन्छ त्यो सिम्बलले रिप्लेस गर्ने। तर त्यो रिप्लेस गर्नको लागि पुश गर्ने बेलामा चाहिँ हामी इनपुट टेबबाट भ्यालिड इनपुट रिड नगर्ने, पुश अपरेसन जति जति पर्फर्म गर्छौँ त्यो बेलामा चाहिँ इनपुट टेबबाट इम्टी रिड गरिदिने। जब जब पप गर्नुपर्छ त्यो बेलामा चाहिँ इनपुट टेबमा भएको भ्याल्यु सिम्बल्सहरूलाई चाहिँ रिड गरिदिने। सो सेम सिम्बल आयो भनेदेखि चाहिँ अनि हामी के गर्दै जाने त, पप गर्दै जाने। यति रुल चाहिँ हामीले फलो गऱ्यौँ भनेदेखि चाहिँ गिभन सिएफसीलाई हामीले त्यसको करेस्पोन्डिङ पिडिएमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। बुझेको हो यो? यो बुझ्यो? हेलो, बुझ्यो है? सो यतिमा चाहिँ के ख्याल गर्नु पर्यो हामीले भन्दाखेरि गिभन ग्रामरमा भएको नन टर्मिनल सिम्बललाई पुश गर्ने अनि टर्मिनल सिम्बललाई पप गर्ने हो। तर त्यसको लागि जब जब पुश अपरेसन हुन्छ त्यो बेलामा चाहिँ इनपुट टेबको स्ट्रिङलाई नपढ्ने, सिम्पली इम्टी पढ्दै पुश गर्दै जाने। जब पप गर्नुहुन्छ तब चाहिँ हामी के गर्ने त, इनपुट टेबको सिम्बललाई रिड गर्दै पप गर्ने। अब अहिलेको यो ग्रामरमा चाहिँ के भयो, सेम सिम्बलमा पप गर्न मिल्ने रुल बनाउन पाइयो। अब सिएफजी अरू नै कुनै दिएको छ भने डिफ्रेन्ट सिम्बलमा पप गर्ने पनि हुन सक्ला हैन। तर लजिक चाहिँ जहिले पनि के भयो त, फर पुश अपरेसन भ्यालिड इनपुट रिड नगर्ने, पप अपरेसन गर्ने बेला मात्रै भ्यालिड इनपुट रिड गर्ने। तर पप गर्ने बेलामा सेम सिम्बलमै पप हुन्छ भन्ने इट्स नट नेसेसरी। कस्तो खालको स्ट्रिङ दिया छ र कस्तो खालको तिम्रो प्रोडक्सन रुल छ त्यसले चाहिँ अब डिफ्रेन्ट सिम्बलमा पप गर्ने पनि हुन सक्ला हैन। तर रुल चाहिँ के हो त भने नन टर्मिनल सिम्बललाई पुश गर्ने बेलामा एभ्री टाइम यु पर्फर्म अ पुश अपरेसन यु हेभ टु रिड द इनपुट इम्टी, र पप गर्ने बेलामा चाहिँ भ्यालिड इनपुट चाहिँ नै हामीले रिड गऱ्यौँ भने त्यसरी चाहिँ हामी कुनै पनि सिएफजीलाई चाहिँ त्यसको इक्विभ्यालेन्ट पिडिएमा कन्भर्ट गर्न सक्छौँ है। सो यो चाहिँ भयो इक्विभ्यालेन्सको। अब बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँला है। सकिया छैन भने सारा, सकिसकेको छ भने चाहिँ म अटेन्डेन्स लिन्छु, जाँदा हुन्छ भने।